जब लग गुरु मिले न साचा, तब लग गुरु करो 10 पांचा। क्या गुरु बदल सकते हैं? क्या गुरु बदलने से पाप लगता है? आध्यात्म के इस मैदान में आखिर सही गुरु कौन है? गीता जी में वर्णित तत्वदर्शी संत कौन है? इन सभी प्रश्नों के उत्तर जानने के लिए अवश्य सुनिए जगत गुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचन। परम पिता परमात्मा पूर्ण ब्रह्म सर्व ब्रह्मांड को रचनाहार कबीर साहेब हुनुहुन्छ। कबीर देवजी उहाँ हामी सबै आत्माहरूको जनक हुनुहुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ। यिनै परमेश्वरमा ती सबै गुण छ। त्वमेव माता च पिता त्वमेव बंधु च सखा त्वमेव विद्या च धर्म त्वमेव सर्व मम देव देव। यी सर्वदेव देव यिनै परमात्मा हुन् जो सबै भगवानहरूका भगवान हुन्, सबका मालिक हुन्। अब पहिलो पटक कोही श्रद्धालु यो वचन सुन्छन् कि कबीर देव कबीर साहेब पूर्ण परमात्मा हुन्, परम अक्षर ब्रह्म हुन्, सबै ब्रह्माण्डको रचयिता हुन्। त यो कुरा यो वचन कुनाइन जस्तै हुन्छ, जिब्रोमा राख्न सकिँदैन। किनकि हामीले जुन ज्ञान सुनेका छौँ त्यो लोकवेद सुनिरहेका थियौँ, त्यो द्वन्त कथा सुनिरहेका थियौँ। हामीलाई आफ्नो सद्ग्रन्थको ज्ञान प्राप्त हुन सकेन हामीलाई, किनकि हाम्रा जो गुरुदेव थिए हिन्दू धर्मको जो आचार्य थिए, गुरु थिए, मण्डलेश्वर थिए, यिनीहरू तत्त्वज्ञानहीन थिए। यी सबै ऋषि महर्षि यी सब तत्त्वज्ञानहीन थिए। यिनलाई कुनै अध्यात्म ज्ञान थिएन, जुन कारणले हामीलाई परमात्माको पहिचान हुन सकेन र लोकवेदको आधारमा जुन पनि कुनै पनि देवलाई पूर्ण परमात्मा भनियो त्यसलाई हामीले सत्य मान्यौँ। किनकि जो आचार्य हुँदथे, हिन्दू धर्मको गुरु हुँदथे, उनीहरू संस्कृत भाषाको ज्ञानी हुँदथे र हाम्रो सबै सद्ग्रन्थ संस्कृत भाषा अन्तर्गत नै लिपिबद्ध छ र पछि अनुवाद गरियो हिन्दी भाषा या अन्य कुनै पनि ल्याङ्ग्वेजमा, त्यो पछिको कुरा हो। प्रारम्भमा अहिलेसम्म यो प्रारम्भदेखि लिएर अहिले केही समयसम्म पहिले पनि यो सबै संस्कृतमा विद्यमान थियो र संस्कृतवाला त अझै त्यस्तै नै छ। अनुवादकर्ताहरूले आफ्नो आफ्नो भाषामा त्यसलाई ट्रान्सलेट गरिदिएका हुन्। अब जुन कारणले जनता जो थिए ती श्रद्धालु थिए, उनीहरू ती गुरुहरूमाथि, आचार्यहरूमाथि, मण्डलेश्वरहरूमाथि विश्वास गरिरहे कि यिनीहरू संस्कृतका ज्ञाता हुन्, संस्कृत एकदम राम्रो धारा प्रवाह बोल्दछन् र सबै सद्ग्रन्थ पनि हाम्रो संस्कृत भाषामा लेखिएको छ। जुन कारणले ती गुरुजीको विषयमा कुनै पनि हामीभित्र कुनै शङ्का उत्पन्न भएन, अविश्वास भएन कि यी गलत भन्दैछन्। किनकि टिचर जो हुन्छन् उनीहरूले विद्यार्थीहरूलाई जे पनि ज्ञान दिन्छन्, विद्यार्थीहरूलाई त्यो स्वीकार्य हुन्छ। अध्यापकले चाहे जे पनि बोलिरहेका हुन्, बच्चाहरूले त्यसमा कुनै अब्जेक्सन गर्दैनन्, शिरोधार्य गर्दछन्। एक अध्यापकले एक कुनै प्रश्नको उत्तर इतिहासको बच्चाहरूलाई पढाए र ती केटाका पिता पनि एजुकेटेड थिए,
तर उनी सर्भिस गर्दैन थिए, आफ्नो अन्य व्यवसाय गर्दथे। त ती केटाका पिताले फादरले देखे कि जुन बच्चाले प्रश्नको उत्तर लेखेका छन् त्यो त गलत लेखेका छन्। उनले आफ्नो पुत्रलाई भने कि छोरा तिमीले यो गलत लेखेको छौ। त केटाले उत्तर दिए कि होइन पिताजी, यो त हाम्रो गुरुदेवले भन्नुभएको, यो सही छ। पिताजीले भने होइन छोरा यो ठिक गर। त केटोले उत्तर दियो होइन पिताजी गर्दिन म, यो हाम्रो गुरुजीले बोलेका हुन्, हाम्रो गुरुजीले भनेका हुन्, हाम्रो अध्यापकले भनेका हुन्। त पुण्यात्माहरू आज त्यही स्थिति आइसकेको छ। यी जति पनि आचार्य गुरु थिए यी भाषा संस्कृत त अवश्य जान्दथे, तर आध्यात्मिक ज्ञानबाट यी अपरिचित थिए, जुन कारणले यिनले आजसम्म नि हामीलाई हाम्रो सद्ग्रन्थको गूढ रहस्य बताउन सकेका छैनन्। र आज त्यही तथ्य जुन हाम्रो पवित्र सद्ग्रन्थमा विद्यमान छ, जनसाधारणको अगाडि यो दासले गराउँदैछ, त्यसलाई सार्वजनिक गर्दैछ। यी सिडीको माध्यमबाट, प्रोजेक्टरको माध्यमबाट र पुस्तकहरू बनाएर। अब ती गुरुहरूलाई, ती आचार्यहरूलाई समस्या उत्पन्न भइरहेको छ, जसले लोकवेद सुनाइरहेका थिए, आजसम्म दन्त कथा सुनाइरहेका थिए। उनीहरू के भन्दथे? कसैले भन्दथे कि श्री विष्णुजी इज कम्प्लिट गड। यी विष्णुजी नै सर्व समर्थ भगवान हुन् र यिनले नै 3 रूप धारण गर्दछन्। ब्रह्माजीको रूपमा यिनी सृष्टि गर्दछन्, विष्णुजीको रूपमा यिनले स्थिति गर्दछन् र शिवजीको रूपमा यिनले संहार गर्दछन्। कसैले भन्दथे कि भगवान शिव महेश हुन्, महेश्वर हुन्, देवहरूका पनि देव हुन्, यिनी नै सबका उत्पत्तिकर्ता हुन् र यिनले नै 3 रूप धारण गरेर यो ब्रह्माण्डको सञ्चालन गर्दछन्। यिनी नै यो अखिल ब्रह्माण्डको नायक हुन्, मालिक हुन्। ब्रह्माजीको रूप धारण गरेर यिनले सृष्टि गर्दछन् र विष्णुजीको रूप धारण गरेर यिनले स्थिति गर्दछन् र स्वयं शिव रूपमा यिनले सबको संहार गर्दछन्। यिनका कोही माता पिता छैनन्। त यो लोकवेद थियो, यो दन्त्य कथा थियो। हामी यिनलाई सर्वेश्वर महेश्वर भन्ने गर्दथ्यौं। पुण्यात्माहरू, जुन मार्गमा हामी हिँड्दछौं, हामी आफ्नो यात्रा तय गर्नको लागि उद्यत हुँदछौं, त त्यसको जानकारी हामीलाई थोरोली हुनुपर्दछ, कम्प्लिट हुनुपर्दछ। अनि त्यसमा हिँड्नुको लाभ छ। र यदि हामी जान चाहन्छौँ हेटौडाबाट नारायणघाट, तर हामी लाग्यौँ हेटौडाबाट वीरगन्जतिर, त हाम्रो हिँड्नु व्यर्थ छ। चाहे हामी जति नै स्पिडमा जाउँ, चाहे हामी गाडी नै दौडाइरहेका हौँ, त्यो व्यर्थ छ। र कुनै पनि कारणले भनौँ तपाईँ हेटौडाबाट र वीरगन्ज जाँदै हुनुहुन्छ र बाटोमा संजोगले कोही व्यक्ति भेटिन्छ जसले तपाईँलाई सोध्नेछ कहाँ जाँदै हुनुहुन्छ जेन्टलम्यान? त तपाईँले भन्नुहुन्छ नारायणघाट जाँदैछु। त्यो व्यक्तिले तपाईँलाई भनेछ कि यो त नारायणघाट जाने बाटो त होइन, यो दिल्ली मार्ग होइन, यो त तपाईँ उल्टो जाँदै हुनुहुन्छ, तपाईँ त वीरगन्ज जाँदै हुनुहुन्छ, पर्सातिर जाँदै हुनुहुन्छ। त ती जेन्टलम्यानले विचार गर्नु जरुरी छ कि यो व्यक्तिले यस्तो किन भने त, किनकि ऊ त आफ्नो हिसाबले नारायणघाट जाँदैछ, तर उसको आफ्नो सोच हो कि ऊ नारायणघाट जाँदैछ, तर मार्ग गलत छ, उसको दिशा गलत छ। त ती जेन्टलम्यानले, ती भद्र पुरुषले जरुरी छ भेरिफाई गरिहाल्न। र भेरिफाई गर्ने सबैभन्दा इजी तरिका यो हो कि या त कुनै अर्को व्यक्तिलाई सोध्नु पर्यो
र उसले पनि यही भन्दैछ, तर तपाईँले पत्याउनु भएन त म्याप हेर्नुहोस्, म्याप, आफ्नो मानचित्र हेर्ने र सोध्ने कि म कहाँ आइपुगेको छु त त्यहाँ लेखिएको छ सहरको नाम कि तपाईँ वीरगन्ज आइसक्नुभयो, वीरगन्जबाट 10 किलोमिटर टाढा हुनुहुन्छ। त फेरि मानचित्रले पनि यही नै देखाइरहेको छ र अगाडि रहेको भद्र पुरुषले पनि यही भनिरहेको छ कि तपाईँ गलत दिशामा हुनुहुन्छ। त फेरि के गर्नुपर्छ? त्यो समझदार व्यक्ति छ भने त तुरुन्त मोडिनेछ। उसले यो हेर्दैन कि मैले यति यात्रा तय गरिसकेँ, मेरो यति यात्राको के नै फाइदा भयो त। ऊ तुरुन्त मोडिनेछ र त्यो भूललाई सुधार्नेछ। ठीक यसै प्रकार जुन भक्त आत्मा गलत साधना गर्दैछन् ऊ कुमार्गमा जाँदैछ। जुन पुण्यात्माहरूलाई यो ज्ञान गलत प्राप्त भइरहेको छ ऊ कुमार्गमा गइरहेको छ। परमात्मालाई पाउने त्यो मार्ग होइन। र तपाईलाई अब यो दासले भन्दैछ कि तपाईँ गलत मार्गमा गइरहनु भएको छ, त्यहाँबाट फर्किहाल्नुहोस्। र तपाईँ पुगिसक्नु भएको छ 50-60 किलोमिटर टाढा कुमार्गमा, र त्यहाँ तपाईँले थाहा पाउनु भयो कि तपाईँ गलत आउनु भएको छ। समझदारी त यो हो कि तपाईँ तुरन्त फर्किहाल्नुहोस्। र यदि तपाईँले यो सोच्नुभयो कि म यति यात्रा तय गरिसकेँ, यो त व्यर्थ हुन्छ, अब त म फर्किन सक्दिनँ, त यो बुद्धिमत्ता होइन, यसलाई त मूर्खता भनिनेछ। यसै प्रकार तपाईँहरूले कुनै पनि प्रकारको गुरु, इष्ट, सन्त कोमा कुनै पनि इष्टको पूजा गराइरहनु भएको छ र तपाईँहरूमध्ये कसैले 5 वर्ष, कसैले 10 वर्ष, कसैले 20 वर्ष, कसैले 30 वर्ष त्यहाँ डेरै जमाउनु भएको छ। आज तपाईँलाई यो थाहा हुन्छ कि तपाईँको मार्ग गलत छ, त तपाईँहरूले यो गर्नु पर्यो। के गर्नु पर्यो? अब यहाँ भन्ने त आवश्यकता छैन, बुद्धिमानलाई इशारा नै काफी छ। तपाईँले यो गर्नु पर्यो कि त्यो मार्ग तुरुन्त त्यागेर यो सोच्नु भएन कि 20 वर्षको मेरो साधनाको के हुन्छ त, 30 वर्षको साधना मैले यो पन्थमा गरिसकेको छु, यसको के हुन्छ त? त्यो त भइसक्यो, जे हुनु थियो यो त बर्बाद भइसक्नुभयो। तपाईँहरूले यो मार्गमा यति धेरै यात्रा गरिसक्नुभयो, 100 किलोमिटर, यहाँबाट फर्किनुमा नै हितकारी छ। तपाईँलाई यो नै शुभ छ कि तुरुन्त फर्किहाल्नुहोस्, त्यागिदिनुहोस् त्यसलाई। अब परमात्माले भन्नुहुन्छ, बेडा देख्या जर्जरा उतर चले फडक थियो। बेडा चल्ने गर्दथ्यो, नदी पार गर्नको लागि डुङ्गा पनि हुँदैन थियो, त त्यसमा बेडा बनाउने गर्दथे। बेडा त तपाईँलाई याद छैन होला, यो सम्झिनुहोस् कि डुङ्गा, जुन डुङ्गामा तपाईँ बस्नु भएको छ त्यो डुङ्गामा पानी भरिँदैछ, त्यसमा त्यसको तलको जुन भाग छ नि त्यो ड्यामेज भइसकेको छ, र साथमा अर्को एउटा एकदम जुन छ सही नौका सँगै आइपुगेको छ, र तपाईँलाई यो थाहा हुन्छ कि यो त डुब्नुहुन्छ। तपाईँ यो डुङ्गामा जसमा बस्नु भएको छ पानी भरिँदैछ यसको भित्र, त भन्नुहुन्छ, परमात्माले भन्नुहुन्छ, बेडा देखा जर्जरा और उतर चले फड़के, डुबे थे पर उबरे। कबीर परमेश्वर जी हामीलाई बताउन चाहनुहुन्छ कि जो बुद्धिमान छ उसले त यस्तो गर्दछ। डूबे थे पर उबरे, गुरु के ज्ञान चमक और भेरा देखा जर्जरा उतर चले फड़क। भन्नुहुन्छ, हामी त डुबिसकेका थियौँ, 84 लाख योनिमा प्रवेश गर्दै थियौँ। गुरुजीको ज्ञानले हामी एकदम झस्किहाल्यौँ। एकदम झस्किनु माने जबरजस्ती भयभीत हुनु, र एकदम झस्किएर यानि यस्तो चम्किएर हाम फाल्नु, एकदम चम्किलो हुनु। मतलब सेकेन्डको पनि विचार गर्ने समय छैन, डुबिरहेको छ, अर्को एकदम साथमा नै तैरिरहेको छ, त्यसमा एकदम चमक यानि कि एकदम हाम फालिहाल्नु पर्यो। यसलाई भन्दछन् डूबे थे पर उबरे, गुरु के ज्ञान चमक। त एकदम चम्किए जस्तो, एकदम यस्तो कि सतर्क हुनु। और भेरा देखा जर्जरा, जर्जरा माने टुट्न लागेको, डुब्न लागेको जस्तो। तो उतर चले फड़क,
त ती पुण्यात्माले अब विलम्ब गर्नु हुँदैन गुरु बदलनुमा। त्यो मार्गमा जति पनि हिँडियो त्यसलाई तुरुन्तै त्याग गरिदिनुपर्छ। बिल्कुलै कुमार्गमा 200 किलोमिटर 100 किलोमिटर तपाईँ टाढा पुगिसक्नुभयो, त्यहाँबाट फर्किनु पर्दछ, आउन नै पर्दछ। अगाडि जति कदम राख्नुहुन्छ त्यो गलत छ, टाढै पुग्नु हुनेछ। त जस्तो कसैले त श्री ब्रह्माजीलाई रचयिता भन्दछन्, कसैले श्री विष्णुजीलाई सद्गुणजीलाई रचयिता भन्दछन्, कसैले तमगुण श्री शिवजीलाई रचयिता भन्दछन्, कोही श्री ब्रह्माजी रजगुणलाई ब्रह्माण्डको रचयिता भन्दछन्, सबै ब्रह्माण्डको। पुण्यात्माहरू यो लोकवेद हो। र कसैले भन्दछन् कि दुर्गाजी नै सबै सृष्टि रचनाहरू हुन्। जो दुर्गाजीका उपासक छन्, जो देवीजीका उपासक छन्, उसले देवीजीलाई नै सब चिज मान्दछन्। र जो ब्रह्मका उपासक छन्, ब्रह्म, उसले ब्रह्मलाई नै सर्वेसर्वा मान्दछ। त पुण्यात्माहरू, हामीले सबैभन्दा पहिले यो म्याप देख्नु जरुरी छ। आफ्नो सद्ग्रन्थ रूपी म्यापलाई हामीले फेरि हेर्नेछौँ कि यसमा हामीलाई के मार्गदर्शन भएको छ। त तब हामी सन्तुष्ट हुनेछौँ। अहिलेसम्म त हामीले कसैसँग के सुनेका छौँ भगवानको विषयमा, कसैले के ज्ञान दिएका छन्। र हामी विद्यार्थी छौँ, श्रद्धालु छौँ। जो पनि सन्त गुरुजी हामीलाई जस्तो पनि भगवानको विषयमा हामीलाई ज्ञान दिन्छन्, हामी बिना कुनै शङ्काले, कुनै पनि अब्जेक्सन नगरी हामी स्वीकार गरिदिन्छौँ। त पुण्यात्माहरू, तपाईँ यो विषयमा कि भगवान को हुन्, सृष्टि रचना कसरी भयो, यो जानकारी सर्वप्रथम हामीलाई हुनु जरुरी छ। तब मात्र हामी परमात्माको मार्गमा सफल हुन सक्दछौँ। अनि हामीलाई कसैले भ्रमित गर्न सक्दैन। श्रीमद् भगवत गीताको अध्याय नम्बर 16 को 23 नम्बर श्लोकमा भनिएको छ कि शास्त्र विधिलाई त्यागेर जसले मनोमानी आचरण गर्दछ, यानी मनोमानी पूजा गर्दछन्, मनोमानी साधनाहरू गर्दछन्, शास्त्रमा जुन विद्यमान छैन, जुन ज्ञान र उसको समाधान, त्यो साधना व्यर्थ छ। न उनीहरूको गति हुँदछ, न उनीहरूलाई कुनै सुख प्राप्त हुँदछ, र न उनलाई कुनै सिद्धि प्राप्त हुँदछ, अर्थात् व्यर्थ छ, युजलेस। फेरि तुरुन्तै 24औं श्लोकमा 16 नम्बर अध्यायमा भनिएको छ गीताजीको कि ईशबाट तिम्रो लागि अर्जुन कर्तव्य र अकर्तव्यको व्यवस्थामा, कर्तव्य मीन जो भक्ति कर्म हामीले गर्नु पर्दछ र जो गर्नु हुँदैन, जो त्याग गर्नु पर्दछ र जुनलाई ग्रहण गर्नु पर्दछ, उसको लागि सद्ग्रन्थ नै प्रमाण हो। कसैको दन्त्य कथामा विश्वास नगर्नुहोला। फेरि गीताजी अध्याय नम्बर 2 को श्लोक नम्बर 53 मा भने कि हे अर्जुन, जुन समयमा तिम्रो बुद्धि भिन्न भिन्न प्रकारको भ्रमित गराइदिने ज्ञानहरूबाट, वचनहरूबाट हटेर केवल एक तत्त्व ज्ञानमा, परमात्मा ज्ञानमा स्थिर हुनेछ, तब तिमी योगलाई प्राप्त हुनेछौ। तब त तिमी भक्त बन्नेछौ। तब तिम्रो भक्ति प्रारम्भ हुनेछ जब तिमी एक ज्ञानमा, शास्त्र अनुकूल ज्ञानमा स्थिर हुनेछ तिम्रो बुद्धि। तब तिमी डगमग नभइकन सिधै सुमार्गमा हिँड्न थालेछौ। फेरि जति पनि कदम यो भक्ति यात्रामा राख्नेछौ, त्यो तिम्रो शुभ हुनेछ, लाभदायक हुनेछ। अब सृष्टि रचनाको बारेमा धेरै नै असमञ्जसहरू छन्। जस्तो जैन धर्मको व्यक्ति, श्रद्धालु, आचार्य मुनि, उनीहरू भन्छन् कि यस सृष्टिको कोही रचयिता छैनन्, कोही संहारकर्ता छैनन्, अनादि छ, आफै नै यो बन्दछ, आफै नै यो चल्दछ। यस्तो मात्र होइन, अरू पनि धेरै श्रद्धालु छन्। कोही भन्छन् विष्णुजीले यसको रचना गरेका हुन्, जस्तो पछाडि मैले भनिसकेको छु। यसको विषयमा
तपाईलाई आज विस्तृत डिटेलमा बताउने छु। परमेश्वर कवीरजीको प्रसङ्ग चलेको थियो कि उहाँ पूर्ण परमात्मा हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ, कम्प्लिट गड हुनुहुन्छ। यो विश्वास तपाईहरूलाई हुन सक्दैन जबसम्म हामी उहाँको गुणहरूसँग परिचित हुन सक्दैनौँ। र गुण कहाँ हुन्छ? उनको जीवनीमा, इतिहासमा लेखेको हुन्छ। जस्तो विष्णुजी, श्री शिवजी, श्री विष्णुजी, श्री ब्रह्माजी, उहाँहरूको जानकारी पनि उहाँहरूको जीवनीमा, उहाँहरूको इतिहासमा लेखिएको छ, पुराणमा। र परमेश्वर कवीरजीको महिमा सूक्ष्म वेदमा लेखिएको छ, सूक्ष्म वेद। आदि शङ्कराचार्यको इतिहासमा दासले पढ्यो, उहाँले पनि सूक्ष्म वेदको समर्थन गर्नुभएको छ। आदि शङ्कराचार्यले भन्नुभएको छ कि 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यो त अभाइलेबल छ, तर सूक्ष्म वेद त्यो 5औं हो। यसको विषयमा उहाँले भन्नुभयो कि यो कैलाश पर्वतमा छ। अब कारण के हो कि 5औं वेदलाई यो कालले, ब्रह्मले नष्ट गरिदिएछन्। सूक्ष्म वेदलाई, त्यो सूक्ष्म वेदलाई दिनुको लागि परमेश्वर स्वयं यहाँ आउनुहुन्छ। आफ्नो सतलोकलाई छोडेर मुक्तिधामबाट, सनातन परमधामबाट गति लिएर यहाँ आउनुहुन्छ। त्यो लुकाइएको ज्ञानलाई जुन काल भगवानले, ब्रह्म भगवानले नष्ट गरिदिएका थिए, यानि लुकाइराखेका छन्, कसैसम्म पुग्न दिएका छैनन्। त त्यो 5औं वेदलाई परमात्माले बताउनको लागि आउनुहुन्छ र त्यो 5औं वेदमा लेखिएको छ। र त्यो वेदलाई, त्यो ज्ञानलाई परमात्माले 600 वर्ष पहिले आफ्नो मुखारविन्दबाट, आफ्नो मुख कमलबाट भन्नुभएको थियो। यसैले गीताजी अध्याय नम्बर 4 को श्लोक नम्बर 32 मा भनिएको छ कि हे अर्जुन, गीताजी अध्याय नम्बर 4 को श्लोक नम्बर 25 देखि 31 सम्म भनिएको छ कि कोही देवताहरूको पूजा गर्छन्, कोही स्वाध्याय नै गर्दछन्, कोही तीक्ष्ण अहिंसावादी व्रतहरूमा आधारित छन्, कोही प्राणायाम आदि गरेर नै आफ्नो साधनालाई सफल मान्दछन्। यो यस आध्यात्मिक ज्ञानको, धार्मिक यज्ञहरूको, यज्ञमाने अनुष्ठानहरूको विस्तारपूर्वक विवरण 4औं अध्यायको 32औं श्लोकमा भनिएको छ कि ती सच्चिदानन्द घन ब्रह्मको वाणीमा विस्तारपूर्वक भनिएको छ। यहाँ अनुवादकर्ताहरूले श्रीमद् भगवत गीता अध्याय 4 श्लोक 32 मा अनुवादकर्ताहरूले ज्ञान नहुनाले अनर्थ गरिदिए। त्यहाँ लेखिएको छ ब्रह्मणे मुखे, मूल पाठमा ब्रह्मणे मुखे लेखिएको छ। अनुवादकर्ताहरूले लेखिदिए ब्रह्मणे मुखेको अर्थ लेखिदिए वेदको वाणी। त्यो गलत लेखिदिए, त्यो गलत अनुवाद गरिदिए। ब्रह्मणे मुखे माने सच्चिदानन्द घन ब्रह्मको वाणीमा, जो आफ्नो मुखबाट, मुखे माने आफ्नो मुखबाट, मालिकले जो बोलेका छन् त्यो मुखबाट बोलिएको वाणीमा विस्तारपूर्वक भनिएको छ। र त्यो हो कवीर वाणी। ब्रह्मणेको अर्थ यहाँ उनीहरूले गलत लेखिदिए, वेद लेखिदिए। र गीताजी अध्याय नम्बर 17 को श्लोक नम्बर 23 मा ओम तत्सत इति निर्देशय ब्रह्मणे त्रिविध समर्थे, त्यहाँ ब्रह्मणेको अर्थ यिनले ठिक गरेका छन्, त्यहाँ उनीहरू विचलित भएका छैनन्। सच्चिदानन्द घन ब्रह्म लेखेका छन् ब्रह्मणेको अर्थ, त यहाँ 4औं अध्यायको 32औं श्लोकमा पनि ब्रह्मणेको अर्थ लेख्नु पर्नेछ। सच्चिदानन्द घन ब्रह्मको वाणीमा विस्तारपूर्वक भनियो। फेरि 4औं अध्यायको 34औं श्लोकमा भनियो कि त्यो तत्त्व ज्ञान हो, जुन 5औं वेदमा लेखिएको छ, सूक्ष्म वेदमा लेखिएको छ। त्यो तत्त्व ज्ञानलाई तिमी तत्त्वदर्शी सन्तहरूकहाँ गएर बुझ्ने प्रयास गर। उनलाई दण्डवत प्रणाम गर्नाले, कपट नगरिकन, विनम्र भावले, प्रसन्न बनाउनाले ती तत्त्वदर्शी सन्तले तिमीलाई त्यो तत्त्व ज्ञानको ज्ञान गराउनेछन्। योबाट यो पनि सिद्ध भयो कि गीता ज्ञानदाता त्यो 5औं वेदबाट परिचित छैनन्। यसैले उसले अप्सन छोडिदिए कि तपाईँ यहाँ यो ज्ञान त तत्त्वदर्शी सन्तहरूका गएर बुझ्नुहोस्। त परमेश्वर कवीर देवजी स्वयं आउनुहुन्छ त्यो पूर्ण ब्रह्म तत्त्वदर्शी सन्तको भूमिका गर्नको लागि। उहाँले 600 वर्ष पहिले, किनकि परमेश्वर कवीरजी सन् 1398 मा यानी सम्बत 1455
विक्रम सम्वत 1455 जुन यानी ज्येष्ठको पूर्ण मासमा एक शिशु रूप धारण गरेर कमलको फूलमा विराजमान हुनुभएको थियो काशी शहरमा लहरतारा तालमा। फेरि लीला गर्दै ठुलो हुनुभयो। उहाँलाई निरु निमा नाम गरेका एक जलाले लिएर गएका थिए। त्यसै व्यवसायमा मालिक रहनुको कारण उनी परमेश्वर जुलाहा धान कहिए। उहाँले 600 वर्ष पहिले आफ्नो त्यो सूक्ष्म वेदमा लेख्नु भएको छ, बताउनु भएको छ। त्यसैलाई यो दास अब आफ्नो शब्दमा परमात्माको ज्ञानलाई तपाईसम्म पुर्याउन चाहन्छ। परमेश्वरले भन्नुभएको छ कि सबैभन्दा पहिले केवल एक्लो पूर्ण परमात्मा थिए, कबीरदेव थिए। उनी अनामे लोकमा रहन्थे, अनामे, र परमात्मा एक्लो थिए। त्यसपछि परमात्माले अन्य 3 लोकको रचना गरे। अकै लोकबाट तलतिर अनामे लोक भन्नुस्, चाहे अनामी लोक भन्नुस्, अकै लोक भन्नुस्। अकै लोक तल अगम लोक छ, त्यसबाट नेक्स्ट अलख लोक छ, र फेरि त्यसबाट तेस्रो स्थान तल सत्य लोक छ, जसलाई सनातन परमधाम भनिन्छ। र सत्यलोकमा परमात्मा सत्य पुरुषको नामले विद्यमान छन्। एकै परमेश्वरले आफ्नो अन्य 3 रूप अरू बनाए। त यस प्रकार प्रत्येक लोकमा परमात्मा अलग अलग नामबाट अलग अलग स्थितिमा स्वयं नै विराजमान भए। अब सत्यलोक भित्र सृष्टि रचना प्रारम्भ गरिए। अब पुण्यात्माहरू जसरी केवल पृथ्वी लोकमा मात्र, यस पृथ्वी ग्रहमा मात्र सृष्टि जुन छ विद्यमान छ, र अन्य यो जति ग्रह छन्, मङ्गल ग्रह, बुध ग्रह, यो शनि ग्रह, यी सब खाली नै छन्। यसै प्रकार सत्यलोकको भित्र परमात्मा सत्य पुरुष कबीरदेवजी, जसलाई परम अक्षर ब्रह्म पनि भनिन्छ, उहाँले त्यहाँ सत्यलोकमा रचना सुरु गर्नुभयो। एक वचनबाट 16 द्वीप बनाइदिनु भयो, 16 द्वीप, र फेरि एक एक वचनबाट एक एक पुत्रको उत्पत्ति गरिदिनु भयो। ती 16 पुत्रलाई प्रत्येक द्वीपमा रहने आदेश दिनुभयो। र अब ती 16 पुत्रहरूमध्ये एक पुत्रको नाम अचिन्त हो। अचिन्तलाई भन्नुभयो केही समयपछि अगाडि सृष्टि रचना गर। परमात्मा यो देखाउन चाहनुहुन्थ्यो ती पुत्रहरूलाई कि समर्थको बिना जसले पनि प्रयत्न गर्दछ ऊ सफल हुँदैन। भनिन्छ नि, जिसका काम उसी को साजे और करे तो मूर्ख बाजे। अचिन्तले आफ्नो वचनबाट एक व्यक्तिको उत्पन्न गरे, उसको नाम राखिदिए अक्षर पुरुष। र ती अचिन्तले आफ्नो द्वारा उत्पन्न पुत्रलाई वचनबाट जुन उत्पन्न गरेका थिए उसलाई नै अविनाशी पुरुष मानिदिए। उसलाई अक्षर पुरुष नामले सम्बोधित गरे र उसलाई भने कि तिमी मेरो सहयोग गर्नु सृष्टि रचना गर्नलाई। त्यहाँ परमात्माले प्रत्येक द्वीपमा जब द्वीप रचना गर्नुभयो, प्रत्येक द्वीपमा मानसरोवरको पनि रचना गर्नुभयो। एउटा छुट्टै मानसरोवर पनि र कमन मानसरोवर पनि रचना गर्नुभयो। त त्यो अक्षर पुरुष मानसरोवरमा गएर नुहाउन लागे र नुहाउँदा नुहाउँदै गहिराइमा पुगेर त्यहाँ ऊ पानीमा नै सुते, निन्द्रा लागेर। अब पुण्यात्माहरू सत्यलोकभित्र श्वासबाट शरीर चल्दैन। धेरै समयसम्म उनी बाहिर आएनन्। तब परमेश्वर कबीरदेवजीले त्यही जलबाट जल लिनुभयो हातमा। आफ्नो वचन शक्तिले उसलाई जादुगरले जस्तै एउटा अण्डा बनाइदिनु भयो। त्यो अण्डामा जीवात्माको प्रवेश गराइदिनु भयो। त्यो अण्डालाई छोडिदिनु भयो त्यो मानसरोवरमा। त्यो गडगड गडगड गडगड्दै तल पुग्यो। त ती
अक्षर पुरुषको जुन अधुरो निन्द्रा भङ्ग भयो, जुन कारणले ऊ अलिकति कोपित भयो, त्यो कोपित दृष्टिले उसले अन्डातिर हेरे कि कसले मलाई डिस्टर्ब गरे होला। त्यो कोपले फुट्यो, अन्डा दुई भाग भयो, त्यसबाट यी ब्रह्म निस्के। अब अगाडि पुगेर यसै लीला कहानीमा, अमर कथामा या सत्यनारायण कथा जुन दासले तपाईँलाई सुनाइरहेको छ, अहिलेसम्म त विष्णुजीलाई सत्यनारायण मानेर सत्यनारायण कथा भनिन्थ्यो, त्यो सत्यनारायण कथा होइन। अब यो सत्यनारायण कथा, सत्यनारायण माने अविनाशी भगवानको कथा। त त्यसबाट यी ब्रह्म निस्के। पछि आएर तपाईँ 3 प्रभुहरूसँग परिचित हुनुहुनेछ जो ब्रह्मा विष्णु महेश्वर भन्दा भिन्न छन्। एक सर्वब्रह्म, यिनलाई सर्वब्रह्म पनि भनिन्छ, सर्वब्रह्म। र दोस्रो यी अक्षर पुरुष यानि अक्षर ब्रह्म। यो अक्षर पुरुष भन्नुहोस् चाहे अक्षर ब्रह्म भन्नुहोस्। र अण्डाबाट निस्के यी सर्वब्रह्म नाशवान, किनकि अक्षर पुरुषलाई त अचिन्तले नाम दिए कि तिमी अविनाशी व्यक्ति उत्पन्न गरिदिए अक्षर पुरुष। अब यी स्वामी जति हुँदछन् फेरि त्यही पुरुष माने प्रभु पनि भनिन्छ। त अक्षर पुरुष भन्नुहोस् या अक्षर ब्रह्म भन्नुहोस्, एकैको 2 पर्यायवाची नाम हो। यसै प्रकार सर्वपुरुष भन्नुहोस्, यी ब्रह्म जो अण्डाबाट निस्के यी सर्वपुरुष हुन्। यिनलाई सर्वब्रह्म भन्नुहोस्, यिनको पर्यायवाची नाम हो। यिनलाई ज्योति स्वरूपी निरञ्जन पनि, काल पनि, यी ब्रह्म अगाडि गएर काल पनि भनिनेछ। अब याद राख्नुहोस्, किनकि पुण्यात्माहरू जबसम्म तपाईहरू यस इतिहाससँग परिचित हुनुहुन्न, सृष्टि रचनासँग, तपाईँ कुनै पनि सद्ग्रन्थलाई बुझ्न सक्नुहुन्न। त परमेश्वरले आदेश दिनुभयो ती दुवैलाई कि तिमी बाहिर आऊ। अचिन्त पुरुष तिमी निन्द्रामा थियौ, न ती अक्षय पुरुष तिमी निन्द्रामा थियौ, तिमीलाई जगाउनको लागि यो सब प्रोसेस अपनाइएको थियो। तिमी बाहिर आऊ। दुवै बाहिर आए। अब परमात्माले अचिन्तलाई भन्नुभयो, अचिन्त अब देख्यौ तिमीले समर्थको बिना कुनै पनि कार्य सफल हुँदैन। अब तिमी त यसलाई बाहिर पनि निकाल्न सक्दैन थियौ, र अबदेखि याद राख्नु कि बीचमा खुट्टा अडायो मेरो क्रियामा, यसैले तिमीलाई तिम्रो सामर्थ्यसँग परिचित गराएको हो। त अचिन्तले कान समाते कि दाता हामी केही गर्न सक्दैनौं। अब परमेश्वरले आदेश दिनुभयो ती दुवैलाई, कसलाई? सर्वपुरुष अर्थात् जसलाई सर्वब्रह्म पनि भनिन्छ, जो अगाडि गएर ब्रह्मा विष्णु महेशको पिता सिद्ध हुनेछन्। यसै कथामा सर्वपुरुष र अक्षर पुरुषलाई दुवैलाई भन्नुभयो कि तिमी त्यो अचिन्तको द्वीपमा रहनु। यी दुवैले आज्ञाको पालन गरे र तिनैको अचिन्त, अक्षर पुरुष र सर्वपुरुष, जसलाई सर्वब्रह्म पनि भनिन्छ। र यहाँ हामी सिधा भाषामा उसलाई ब्रह्म पनि भन्न लाग्यौं। अगाडि डिफाइन गर्नेछु ब्रह्म किन भनिन लाग्यो। अब यी तीनै एक द्वीपमा रहन लागे। बाँकी जो अन्य 15 जन थिए, परमात्माको वचनबाट उत्पन्न ती पुत्र, ती अलग अलग सिंगल द्वीपमा रहिरहेका थिए। केही समयपछि परमेश्वरले हामी सबै आत्माहरूलाई, तपाईहरूलाई सम्पूर्ण ब्रह्माण्डमा जति पनि आत्माहरू छन्, आफ्नो शरीरबाट, आफ्नो वचनबाट उत्पन्न गरिदिनुभयो। र त्यहाँ हामी तेजोमय शरीरमा विद्यमान थियौं। नूरी शरीर छ हाम्रो, यानी तेजोमय शरीर थियो, एक तत्त्वले बनेको छ। त्यसमा नाडी, त्यो शुक्रम अकायम ऐशनाविरम, त्यो जस्तो हाम्रो शुक्रबाट बनेको शरीर हुन्छ नि, जुन माता पिताको संयोगबाट बन्दछ, त्यसमा नाडी आदिको जुगाड जोड हुँदैन, नाडी तन्त्र हुँदैन। यस्तो नै शरीर परमात्माको छ, साकार छ, मनोसदृश्य छ, तेजोमय छ। तर परमात्माको शरीरमा र हाम्रो शरीरको नूरमा, सामर्थ्यमा, शक्तिमा र त्यसको नूरमा, प्रकाशमा अन्तर छ।
पूर्ण परमात्मा सत्पुरुष यानी कबीरजीको जुन सतलोकमा शरीर छ त्यसको एक रोमकुमा करोड सूर्य करोड चन्द्रमा भन्दा पनि अधिक रोशनी छ। र हाम्रो त्यहाँ शरीर कस्तो थियो, जो शेष त्यहाँ रहेका छन् उनीहरूको कस्तो शरीर छ, र हामीलाई जब परमात्माले आफ्नो वचनबाट उत्पन्न गरेका थिए तब हाम्रो कस्तो शरीर थियो, मनोसदृश थियो। र हाम्रो शरीर 16 सूर्य जति प्रकाश युक्त थियो। हाम्रो पुरै बडीको शरीर 16 सूर्य जति तेज थियो। यहाँको जुन सूर्य छ तर गर्मी हुँदैन थियो। हामी सबै त्यहाँ रहन लाग्यौं। त्यहाँ कुनै दिक्कत थिएन, कुनै प्रकारको कुनै अभाव थिएन। त्यहाँ जरा र मरण थिएन। त्यहाँ जन्म मृत्यु हुँदैन थियो र बुढ्यौली पनि आउँदैन थियो त्यहाँ। अब पुण्यात्माहरू यहाँ विचार गर्नु कि हामी यहाँ कति दुखी छौं, तर पनि हामी यो सोच्दछौं हाम्रो मृत्यु नहोस्। र जबकि हामीलाई थाहा छ कि मृत्यु त डेफिनेटली हुनेछ, यहाँको विधान हो, तर फेरि पनि हाम्रो मर्ने त इच्छै छैन। कारण के हो कि हामी यस्तो लोकमा बस्दथ्यौं जहाँ मृत्यु हुँदैन थियो, जुन कारणले हामीलाई यो मर्नु राम्रो लाग्दैन। र बिल्कुल ठीक छ, किन जन्म भएको थियो, फेरि किन मार्ने? 30, 40, 50, 60, 70, 80 वर्ष त हामी यो घर सर बनाउनमा लाग्छौं, फेरि यहाँ बस्न पाएको छैन, 1 मिनेटमा समाप्त गरिदिन्छन् यहाँको भगवानले। त त्यहाँ जरा र मरण थिएन। जरा माने बुढ्यौली। अब कोही पनि बुढा हुन त चाहँदैन, सबैले सोच्छन् म त युवा नै देखिउँ। र यी ठूला ठूला नेता त सर्जरी गराएर मेकअप गर्न चाहन्छन्, तर कहिलेसम्म गर्छौ त? 10 वर्षपछि त फेरि फ्युज हुन्छ। त भन्नुको भाव यो हो कि हाम्रो नेचर यस्तो छ कि हामी युवा देखिउँ, तर यहाँ त बनावटी आर्टिफिसियल छ सबै, र त्यहाँ ओरिजिनल थियो। त हामी त्यहाँ यसरी बस्दथ्यौं। केही दिनपछि, यानी दिन त हुँदैन त्यहाँ, हामी दिन यस्तिकै भनिदिन्छौं। त्यहाँ दिनरात त हुँदैन। तेजोमय प्रकाशमा त्यो लोक छ, प्रकाशमा सब आत्माहरू छन्, प्रकाशमा परमात्मा छन्। त्यहाँ सूर्य उदय र अस्त हुँदैन। त त्यहाँ केही समयको उपरान्त यी ज्योति निरञ्जन, जसलाई सर्वपुरुष भनिन्छ, जसलाई सर्वब्रह्म भनिन्छ, जो गीताजीमा भन्दछन् कि म काल हुँ, ती ब्रह्म हुन्, जो श्रीकृष्णजीको शरीरमा प्रवेश गरेर बोलिरहेका छन्। अगाडि इतिहास भन्नेछु, पुरा डिटेल भन्दछु। यसलाई धैर्यपूर्वक सुन्नुहोला यो कथालाई, किनकि पहिलो पटक जसले सुन्छ उसलाई यो उटपटाङ जस्तो लाग्दछ। तर केही समयपछि प्रमाण जुन हेर्नुहुनेछ तपाईले स्वीकार गर्नै पर्नेछ र हुनेछ स्वीकार्य। केही समयपछि यस सर्वपुरुषमा एक बदमाशी उत्पन्न भयो, खुराफात उत्पन्न भयो। यिनले सोचे कि हामी 3 जना त एक द्वीपमा र हाम्रा अन्य भाइहरू एक द्वीपमा बसिरहेका छन्। त त्यहाँ यो विधान पत्ता लाग्यो कि तपबाट राज्य प्राप्त हुँदछ। उनले उभिएर एक खुट्टामा तप गर्न थाले र 70 युग, यहाँको 70 युग सम्म तप गरे। तब पूर्ण परमात्माले सत्य पुरुषले कबीरजीले सोध्नुभयो कि पुत्र, तिमी के को लागि यो तप गरिरहेका छौ? के इच्छा छ तिम्रो? तब यिनले भने कि भगवान, यो द्वीप मेरो लागि सानो छ, अलिकति मात्र छ। हामी 3 एक द्वीपमा बसिरहेका छौं। अन्य भाइ मेरो अलग अलग द्वीपमा एक गरेर बसेका छन्। मलाई अलग स्थान चाहियो। परमात्माले भन्नुभयो, ठिकै छ, तिमीलाई 21 ब्रह्माण्ड दिन्छु। जसरी एक धनी पिताले आफ्नो पुत्रलाई 21 प्लट दिए जस्तै, ल छोरा, तिम्रो भागमा यो 21 प्लट आयो। अब त्यो प्लटहरूलाई पाएर 21 ब्रह्माण्डलाई पाएर यो सर्वब्रह्म, हामी सन्त ल्याङ्ग्वेजमा यिनलाई क्षर ब्रह्म भन्दछौँ। क्षर ब्रह्म, क्षर अक्षर, अक्षर त अक्षर ब्रह्म त यी परब्रह्म हुन् जो अचिन्तको वचनबाट उत्पन्न भए, र क्षर ब्रह्म हुन् यी परमात्माको वचनबाट, अण्डाबाट उत्पन्न भएका। यी सर्वब्रह्म जो छन् 21 ब्रह्माण्डमा,
कहिले यसमा जाने कहिले त्यसमा जाने घुमघाम गरेर हेरिरहेका हुन्छन् यसलाई। फेरि मनमा यिनले सोचे कि यहाँ केही कन्स्ट्रक्सन हुनु पर्यो। यो उद्देश्यले यिनले फेरि 70 युगसँग तप फेरि गरे। त परमेश्वरले भन्नुभयो कि अब के चाहियो? प्लट त तिमीलाई दिइसके, 21 ब्रह्माण्ड त दिइसके। त यिनले भने प्रभु केही कन्स्ट्रक्सनको यानि रचना सामग्री दिनुस् मलाई, ताकि म त्यहाँ केही रचना गरौँ। यानि अब जसरी प्लट त दिइयो, उसँग त फेरि पनि केही त छैन, पिताजीसँगै माग्ने हो कि केही पैसा दिनुस् या इटा सिमेन्ट मटेरियल अभाइलेबल गराइदिनुस्। त परमेश्वर कवीरजीले यी छर पुरुषलाई, छर ब्रह्मलाई 5 तत्व र 3 गुण दिनुभयो। ल छोरा, बनाओ खेलौना र खेल योसँग। यो पाएर एकदम प्रसन्न भए। फेरि यिनले सोचे कि म यसमा कन्स्ट्रक्सन त गरि नै हाल्छु। त फेरि एक्लै कसरी मन लाग्नेछ मेरो? यिनले सोचे कि केही आत्माहरू पनि प्राप्त गर्नु पर्यो म भगवानबाट। यी छर ब्रह्मले, यी काल भगवानले फेरि प्रारम्भ गरे, एक खुट्टामा उभिएर। त त्यहाँबाट हामी यिनको जालमा कसरी फस्यौं त? यो एक विशेष विचारणीय भन्छ नि विषय हो पुण्यात्माहरू, एक विशेष विचारणीय विषय हो। त हामी किन फस्यौं त? होस्, यिनले त यस्तो गरिहाले, प्राप्त भयो अलगै। हामी यिनको साथमा कसरी, हामी जो छौँ हामी यिनको साथमा फसेका छौँ। यी छर ब्रह्मको साथमा यहाँ आइपुग्यौं, जसको कारणले हामीले यहाँ दुःख पायौं। आफ्नो पितालाई छोडेर आयौं, जहाँ कुनै अभाव थिएन, कुनै जन्म मृत्यु थिएन। त हामी कसरी फस्यौं कि हामी त्यहाँ हेरिरहेका थियौं यिनको तपलाई। र जब यिनी उभिएर तप गरिरहेका थिए, एक खुट्टामा उभिएर, हामी सबै यिनीमाथि आसक्त भयौं। यति आसक्त भयौं, ओहो हो, हेर कति दिनदेखि एक खुट्टामा उभिएको छ, कहिले यो खुट्टामा उभिन्छ, कहिले त्यो खुट्टामा उभिन्छ र यस्तो गरेर बसेको छ कहिले। त हामी यिनको यस्तो भावबाट यस्तो प्रभावित भयौं कि हामीले हाम्रो भगवानबाट पनि मन हटायौं, जसले हामीलाई सर्वसुख दिइरहेका थिए, सबै सुविधाहरू उपलब्ध गराइरहेका थिए। हामी उनीबाट हटेर यिनीमाथि आसक्त भयौं। त पुण्यात्माहरू, यही बिमारी, यही स्वभाव तपाईँ र हामी सबैलाई त्यहाँबाट लागेको थियो। जसरी यहाँको हिरो र हिरोइन, अभिनेता अभिनेत्री आफ्नो पेटको लागि, रोजी रोटीको लागि एक्टिङ गर्दछन्, अदाहरू देखाउँछन्, उछलकुद गर्दछन्, र यी युवावर्ग बच्चाहरू उनीहरूलाई देखेर यति आसक्त हुँदछन्, भो नसोध्नुस्। र यदि कोही हिरो या हिरोइन यानी कोही अभिनेता या अभिनेत्री यो तपाईको ठाउँमा आइपुगे भने या सहरमा आए भने, फेरि हेर्नुहोस् यी बच्चाहरूको, यी कलेजवालाहरूको, जवान बच्चाहरूको त्यहाँ कस्तो भिड जम्मा भएर आउँदछ। र कमसे कम 200, 300, 400 फुटदेखि नै टाढा उभि हेर्दछन् कि हेर त्यो उभिएको, त्यो हो फलानो नेता अभिनेता, ऊ उभिएको त्यो हो फलानो अभिनेत्री। त तिनले त आफ्नो पेटको लागि गरिरहेका छन् सबै काम, र यी बच्चाहरू त्यहाँ बेमतलब लेना एक न देने दो, क्या देगा उनको वो, र धक्का खाएर साँझ भोक्कै उनीहरू फर्केर आउँदछन्। ठीक यसै प्रकार हामी यी कालमाथि आसक्त भयौं र भगवानबाट हाम्रो हृदय हट्यो। परमेश्वर कवीरदेवजीले धेरै पटक आकाशवाणी गर्नुभयो कि कोही पनि यस ज्योति निरञ्जनको यस ड्रामालाई नहेर, यसमा प्रभावित नहुनु, तपाईं आफ्नो मालिकमाथि ध्यान राख्नुस्। तर हामी माथिबाट त सावधान भयौं, जस्तो कि हामी यसलाई एकदमै चाहँदैनौ, तर भित्रबाट आसक्ति गएन। उनी त अन्तर्यामी थिए प्रभु। त त्यो समयमा
परमात्माले बारम्बार भन्दा पनि हामीले यो कालबाट आफ्नो मन हटाउन सकेनौँ, आफ्नो आत्मालाई हटाउन सकेनौँ र भित्रबाट यसमा चाहना रहिरह्यो। अब यिनले तेस्रो पटक जब तप सुरु गरे, यिनले परमेश्वरबाट चाहे कि म केही आत्मा प्राप्त गरौँ। जब परमेश्वरले यिनलाई सोधे, जब यिनले 64 युग तप गरे, तेस्रो पटक तब सोधे कि के चाहन्छौ ज्योति निरञ्जन? जे तपाईले चाहनु भएको थियो त्यो मैले तपाईलाई दिइसके। अब तिमी किन हट गरिरहेको? तब यिनले भने, यानी ज्योति निरञ्जनले छर पुरुषले भने कि प्रभु मलाई केही आत्मा दिनुहोस्, म एक्लै त्यहाँ बस्न सक्दिन, 21 ब्रह्माण्डमा एक्लै कसरी बस्न सकुला? तब परमेश्वरले भन्नुभयो कि हेर, तिम्रो तपको बदलामा 64 युग जुन तप गरेको छौ, यसको बदलामा अर्को राज्य पनि दिन सक्छु, अरू वस्तु माग म त्यो दिन सक्छु, तर यो आत्मा दिन सक्दिन, किनकि यो मेरो आत्मा हो। अब यो मेरो वचनबाट उत्पन्न भएको हो, मेरो अंश हो। आफ्नो अंशलाई म कसरी दिन सक्छु? तर परमात्माले एउटा अप्सन राखिदिए कि यसमा एक अप्सन छ कि यदि ऊ स्वयं स्वेच्छाले जान चाहन्छ कोही तिम्रो साथ त जान सक्दछ, तर म आफ्नो तर्फबाट त उनीहरूलाई कुवामा फ्याँक्न त सक्दिन। तब ज्योति निरञ्जन हाम्रो ठाउँमा आए, यी छर पुरुष हामी कहाँ आए। जति आत्माहरू आज यिनको ब्रह्माण्डमा हामी कैद भएर रहेका छौँ, यहाँ कष्ट उठाइरहेका छौँ, यी सबै आत्माहरू यिनको चारैतिर भेला भएर उभिए, जसरी हिरो आउँदछ, अभिनेता आउँदछ। यिनले भने हामीलाई कि मैले पिताजीसँग 70 युग तप गरेर धेरै ठुलो ब्रह्माण्ड प्राप्त गरेको छु, त्यहाँ स्वर्ग बनाउँछु, महास्वर्ग बनाउँछु, हीरा पन्ना लालहरूको म पहाड बनाउने छु, त्यहाँ म दूधको नदी बगाउने छु, र तिमी आउँछौ त मसँग? त हामी त पहिलेदेखि नै उसलाई चाहिरहेका थियौँ, चाहे उसले जे नबनाएको होस्, उसलाई चाहेका थियौँ, उसमाथि आसक्त भएका थियौँ। त सबैले भने कि हामी त तयार छौँ तपाईसँग जानको लागि, तर यदि पिताजीले आज्ञा दिनुहुन्छ भने हामी जान सक्छौँ। त यहाँ यी छर पुरुषले परमेश्वर कवीरजीसँग, पूर्ण ब्रह्मसँग, परम अक्षर ब्रह्मसँग प्रार्थना गरे। फेरि फर्केर आएर प्रभु कहाँ गएर हात जोडेर फेरि भन्न थाले कि परमेश्वर, केही आत्माहरू मसँग जानको लागि सहमत छन्। परमात्माले भन्नुभयो, परमेश्वर कवीर देवजीले भन्नुभयो कि मेरो अगाडि सहमत गराइदेऊ, तब म मान्छु, त पठाइदिन्छु। त परमेश्वर आउनुभयो। कवीर देवजी हामी कहाँ सँगसँगै ज्योति निरञ्जन पनि थिए। परमेश्वर कवीर देवजीले परम अक्षर ब्रह्मले सोध्नुभयो कि आत्माहरू जो ज्योति निरञ्जनसँग यानी छर पुरुषसँग जान चाहँदछन्, उसले हात उठाएर स्वीकृति दियोस्। अब आफ्नो पिताको अगाडि हिम्मत त आएन कि कुनै पनि आत्माको कसरी ढिठपना गर्ने। सबै टाउको निहुराएर बसे। तब परमेश्वरले भन्नुभयो कि अरे ज्योति निरञ्जन, हे छर पुरुष, तपाईँ त भन्दै हुनुहुन्थ्यो कि आत्माहरू तयार छन्, यहाँ त कोही बोलिरहेका छैनन्, सुनसान छ त। तब एक आत्मा सबैभन्दा पहिले उभिए। उनले सोचे कहीँ म यहीँ न छुटी जाउँ। उनी उभिएर भन्न थाले कि पिताजी, उनले हात उठाए कि पिताजी म जान चाहन्छु। फेरि त अरू सबैले पनि सोचे कि कतै म पनि त नछुटी जाउँ, यहीँ हामी पनि जान्छौँ। सबले हात यसरी उठाएर भन्न थाले। जति पनि यहाँ खरबौँ अनगिनत यहाँ आइसकेका छन्, काउन्टिङ नै गर्न सक्दैनौँ, यति जीव आइसके यहाँ त्यहाँबाट। परमात्मा कहाँ त सबै एकाउन्टिङ छ, सबै डिटेल छँदैछ, तर हामी गर्न सक्दैनौँ जीव सङ्ख्या गन्नलाई। जति पनि 21 ब्रह्माण्डमा प्राणी छन्, यी सब सत्य लोकबाट आएका हुन्, चाहे कमिला होस्, चाहे हात्ती होस्, रङ्क होस् या राजा। कुनै पनि पशुपक्षीको योनि उसले जीव जन्तुको भोगिरहेको छ। तब परमेश्वरले भन्नुभयो, ठिक छ ज्योति निरञ्जन, जसले तिमीसँग आउनको लागि मनबाट चाह गरेका छन्, सो इच्छाले तिमीसँग जान चाहन्छन्,
उनीहरूको सबको नम्बर नोट मैले गरिसकेको छु, त्यो मेरो साथमा छ। तपाईँ जानुहोस् आफ्नो ब्रह्माण्ड, किनकि यो ब्रह्माण्ड त्यही थियो सत्यलोकमा, त्यहाँको लास्ट कर्नरमा, बिल्कुल एकान्त स्थानमा, सत्यलोकमा। त हामी बसिरहेका थियौँ त्यो मेन सत्यलोकमा, जस्तो एक त बाहिरी भिलेज होस् काठमाडौँ क्षेत्रको, काठमाडौँ राजधानीको एक सहरहरूको स्थान बिचमा मध्य स्थान जुन हुन्छ, हामी त्यहाँ बसिरहेका थियौँ। र यस कालको थियो बाहिरी काठमाडौँ, सोच्नुहोस् त्यहाँ 21 ब्रह्माण्ड थियो। यी निरञ्जन गए त्यहाँ आफ्नो ब्रह्माण्डमा। यी क्षर पुरुष, यिनलाई ज्योत निरञ्जन पनि भनिन्छ, काल, यिनलाई काल पनि भनिन्छ। अगाडि गएर यिनको धेरै नाम राखिनेछ यही कहानीमा। त त्यहाँबाट परमात्माले के गर्नुभयो, जुन आत्माले सर्वप्रथम हात उठाएका थिए, स्वीकृति दिएका थिए यस क्षर पुरुषसँग जानको लागि, परमेश्वरले तिनलाई एक युवा स्त्री रूप बनाइदिनु भयो, तर उसलाई प्रजनन इन्द्रिय दिनु भएन। र सबै आत्माहरू जो उनीसँग आउन चाहन्थे, स्वेच्छाले स्वीकृति दिएका थिए, ती सबलाई बीज रूप बनाइदिनु भयो। आफ्नो वचनले दुर्गाको भित्र प्रवेश गराइदिनु भयो। जस्तो आजकल त यो मार्गलाई बुझ्न सजिलो छ। यी डाक्टरहरूले के गर्दछन्, जस्तो तपाईँलाई भन्छु, 1 ग्राम ब्लडमा भनौँ न कति 80 लाख या भनौँ 50 लाख जीवाणु त एक टाइपको हुन्छन्, अन्य अर्को टाइपको, र त्यो ब्लडलाई अर्कोमा मिसाइन्छ या त त्यो अरू बढ्न जान्छ। यसरी राख्न सकिन्छ यस्तो जीवाणु। त यसरी यो व्यवस्थालाई सम्झिनुहोस्। परमात्माले यो केटी जो युवा बनाउनु भएको थियो, उनको नाम राखिदिनु भयो प्रकृति देवी। उनलाई माया पनि भनिन्छ, आदि माया। प्रकृति देवी भन्नुहोस्, आदि माया भन्नुहोस्। अगाडि गएर यिनलाई नै अष्टङ्गी भनियो र यिनलाई नै दुर्गा भनियो। अब यिनलाई श्री दुर्गा भनौँ। श्री दुर्गाजीको शरीरमा प्रवेश गराइदिनु भयो सबै आत्माहरूलाई र भन्नुभयो, छोरी मैले तिमीलाई आशीर्वाद दिएको छु। परमेश्वरले भन्नुभयो कि छोरी मैले तिमीलाई आशीर्वाद दिएको छु र सबै आत्माहरूलाई तिम्रो भित्र प्रवेश गराइदिएको छु, र तपाईँ त्यहाँ जानुहोस् ज्योत निरञ्जन कहाँ, र जति पनि उनी जीव चाहन्छन् आफ्नो वचनबाट उत्पन्न गरिदिनु यो नर र मादा, यो भनेर त्यति नै ती अगाडि प्रकट हुनेछन्। र परमेश्वरले आफ्नो पुत्र सहेज दासलाई, जो ती 16 पुत्रहरूमा सर्वप्रथम उत्पन्न गर्नुभएको थियो, ती मध्ये नै एक थिए। सहेजदासलाई भन्नुभयो कि पुत्र आफ्नो बहिनीलाई साथै लिएर जाऊ र यी ज्योत निरञ्जन कहाँ लगेर छोडेर आऊ, क्षर पुरुष कहाँ लगेर छोडेर आऊ। यिनलाई क्षर पुरुष पनि भन्दछन्, ज्योत निरञ्जन पनि भन्दछन्। यिनले नै अगाडि गएर गीतामा जो भन्दछन्, म काल हुँ, यी त्यो काल हुन्, त्यहाँ छोडेर आऊ। क्षर पुरुषलाई भनिदिनु कि परमात्माले यानी मेरो तर्फबाट भनिदिनु कि यिनको शरीरमा सबै आत्माहरूलाई प्रवेश गराइदिएको छु र यिनलाई वचन दिएको छु, आशीर्वाद दिएको छु, शक्ति दिएको छ कि यिनलाई वरदान दिएको छु कि जति जीव तिमी चाहन्छौ, नर या मादा, ये युवती प्रकृति देवी, यिनले उत्पन्न गर्नेछिन्। सहेजदास पिताजीको आदेशलाई शिरोधार्य गरेर आफ्नो बहिनी श्री दुर्गालाई सँगै लिएर ज्योत निरञ्जन कहाँ आइपुगे, यानी क्षर पुरुषको द्वीपमा आइपुगे। त्यो 21 ब्रह्माण्डमा उनले भने कि यो बहिनी हुन् र यो बहिनीको शरीरभित्र परमात्माले सबै आत्माहरूको प्रवेश गराइदिनु भएको छ। अब सहजदासले क्षर पुरुषसँग भने कि पिताजीले यो बहिनी पठाउनु भएको छ, दुर्गा यी श्रीदेवीको शरीरमा ती सबै आत्माहरूको प्रवेश गराइदिनु भएको छ र यसलाई परमेश्वर कबीर देवजीले वरदान दिनुभएको छ कि जति जीव तिमी चाहन्छौ, यिनले वचनले उत्पन्न गराइदिनेछिन्।
यस्तो भनेर ती सहजदासले ती युवतीलाई त्यहाँ छोडेर फर्किएर आए। अब सहजदास फर्केर आउनुको उपरान्त त्यहाँतिर प्रकृति देवी र ज्योत निरञ्जन अर्थात् छर पुरुष यी दुवै मात्र बाँकी रहे र युवती हुनुको कारण उनको रूप रंग निकै निखरेको थियो। अब ज्योत निरञ्जन यानी छर पुरुषको मनमा दोष उत्पन्न हुन थाल्यो। एक्लो युवा युवतीलाई देखेर उनले ती युवतीसँग दुर्गासँग श्री देवीको साथ दुर्व्यवहार गर्न खोजे। त प्रकृति देवीले बारम्बार भनिन् कि ज्योत निरञ्जन तिमी यस्तो कर्म नगर, म तपाईको बहिनी हो, तपाई मेरो ठुलो दाई हो। तपाईको उत्पत्ति परमेश्वर कबीरदेव जीबाट सत्पुरुषबाट अण्डाबाट उत्पन्न भयो। त्यसपछि मेरो पनि उत्पत्ति तिनै परमेश्वरले गर्नुभएको हो। तपाई मेरो ठुलो दाई हो, म तपाईको सानो बहिनी हो। तपाई म माथि यस्तो अत्याचार नगर्नुस्। धेरै विनय गर्नुभयो, तर यो छर पुरुषमा यति काम वासना जागृत भइसकेको थियो, यति रजोगुण प्रभावित भइसकेका थिए कि यिनले एक पनि सुनेनन्, न कुनै मान मर्यादा नै राखे र ती युवतीसँग यिनले बलात्कार गर्ने चेष्टा गरे। अभद्र तरिकाले मुख खुला राखेका थिए। दुर्गाले यानी प्रकृतिले सूक्ष्म रूप बनाउनु भयो। यिनको मुखमा पेटमा शरण ग्रहण गर्नुभयो। त्यसै पनि भाग्न त जान सक्दैनथिन्, थाहा थियो यिनलाई। इज्जत रक्षाको लागि आफ्नो कौमार्यको रक्षा गर्नको लागि यिनले पेटमा शरण लिन गइन्। उनले आवाज लगाइन् कि हे परमात्मा मेरो रक्षा गर, मलाई बचाउनुस्, मेरो पिताजी मलाई बचाउनुस्। परमात्मालाई थाहा थियो कि यिनको साथ यस्तो पक्कै हुनेछ, किनकि हामी परमात्मा परमेश्वरजीले बारम्बार भन्दा पनि नमानिकन यिनीबाट आफ्नो मन हटाउन सकेका थिएनौं। परमेश्वरले स्वयं आफ्नो पुत्र जोगजितको रूप धारण गर्नुभयो र त्यहाँ प्रकट हुनुभयो। युवतीलाई दुर्गालाई उसको पेटबाट शरीरबाट बाहिर निकाल्नुभयो र भन्नुभयो कि ज्योत निरञ्जन सुन आदेश परम पिताको, तिमीले यस्तो राम्रो लोकमा यस्तो अत्याचार गरेको छौ, तिमी पहिलो व्यक्ति हौ। तिमीले आज बदनियत रहेको छौ यो केटीमाथि र तिमीले यिनलाई आज निली पनि दिएका छौ पेटभित्र र तिम्रो जो क्रियाको छौ यो एकदम अभद्र पुरुषको व्यवहार हो। त्यसैले तिम्रो नाम आजदेखि काल हुनेछ। तिमी काल नामले चिनिने छौ र 1,00,000 मानव शरीरधारी प्राणीहरूको नित्य आहार गर्नेछौ र 1,25,00,000 उत्पन्न गर्नेछौ, यानी 25% तिमीले एक्स्ट्रा उत्पन्न गर्नेछौ। र आजदेखि तिमीलाई यहाँबाट देश निकाला गरिदिनु भएको छ परमपिता परमेश्वरले। सत्यलोकबाट पनि निकालिदिनु भएको छ तिमीलाई, 21 ब्रह्माण्डबाट पनि अब तिमी यहाँबाट निस्किहाल। यति मात्र भन्नुभएको थियो। यो 21 ब्रह्माण्ड त्यही समयमा त्यहाँबाट यसरी हट्यो कि जस्तो विमानले स्पिड पक्रिन्छ। र यी प्रकृति देवीसँग दुर्गासँग परमात्माले भन्नुभयो कि छोरी तिमीले आफ्नो खुट्टामा आफै बन्चरो हान्यौ, अब तिमी स्वेच्छाले यसको साथमा जाँदैछौ र पिताजीको मनबाट तिमी हट्यौ, किनकि परमात्मा त्यहाँ आफ्नो रूप बदलेर उभिरहनु भएको थियो। अब तिमी यहाँ बस्न सक्दैनौ। 21 ब्रह्माण्ड सत्यलोकबाट हट्यो र सत्यलोकबाट बाहिरी क्षेत्रबाट सीमाबाट 16 शंख कोश जस्तो अरब खरब नील पदम 10 पदम फेरि शंख 10 शंख यस्तो 16 शंख कोश, एक कोश लगभग 3 किलोमिटर हुन जान्छ। 48 शंख किलोमिटर सम्झिनुस्। यो 21 ब्रह्माण्ड अगाडि। अब ज्योत निरञ्जनले सोचे कि जे मेरो साथ हुनु थियो त्यो त भइ नै हाल्यो र म यहाँको फुल फ्लेज भइहाले, इन्डिपेन्डेन्ट भइहाले। अब आफ्नो मर्जीले गर्नेछु।
यिनले फेरि दुर्गासँग दुर्व्यवहार गर्न थाले श्रीदेवीको साथमा। श्रीदेवीले यानी दुर्गाले फेरि भनिन् कि ज्योति निरञ्जन यानी छर पुरुष, तिमी आँखा खोल, हेर परमात्माले मलाई शक्ति दिनुभएको छ, वर्ड पावर दिनुभएको छ, सबल शक्ति दिनुभएको छ। म वचनले जति जीव तिमी चाहन्छौ उत्पन्न गरिदिन्छु तिम्रो यो संसारमा। तिमी यो मैथुन सृष्टि प्रारम्भ नगर। तर यिनले मानेनन्। दुर्गाले फेरि याचना गरिन् कि हेर पहिले त तिमी मेरो दाइ हो र म तिम्रो बहिनी हो, र दोस्रो म तिम्रो पेटबाट निस्केर तिम्रो शरीरबाट बाहिर आएको हुँ, म तिम्रो पुत्री भए नि। तिमी कुनै नाताको त लाज राख न। तर यी ज्योत निरञ्जन छर पुरुषले उनको कुरा सुन्दै सुनेनन्। त उनले परमात्माले यी युवतीमा प्रजनन इन्द्रिय लगाएका थिएनन्। त यी कालले ज्योत निरञ्जनले यो तपले सिद्धिहरू पनि प्राप्ति हुन्छ। आफ्नो सिद्धि शक्तिले प्रजनन इन्द्रिय बनाए, दुर्गासँग जबरजस्ती विवाह गरे र फेरि 3 पुत्रहरूको उत्पत्ति भयो। रजगुणयुक्त ब्रह्माजी, सद्गुणयुक्त विष्णुजी, तमोगुणयुक्त शिवजी। यी तीनैजनालाई एक एक गुण युक्त गरिदिए। एक एक गुण युक्त कसरी गरे? यी कालले एक ब्रह्माण्डको माथि टप मोस्ट ठाउँमा शिखरमा एक गुप्त स्थान बनाएका छन्। त्यो गुप्त स्थानमा दुर्गा र यी काल बाहेक अरू कोही जान सक्दैन। त त्यहाँ यिनले 3 स्थान बनाएका छन्। त्यो गुप्त स्थानमा, गुप्त क्षेत्रमा 3 स्थान बनाएर राखेका छन्। एक रजोगुण प्रधानक क्षेत्र, एक सत्वगुण प्रधानक क्षेत्र, एक तमोगुण प्रधानक क्षेत्र। जस्तो कि कुनै घरमा 3 कोठा होस्, 3 कक्ष। एक कक्षमा अश्लील चित्र टाँसिएको होस् र दोस्रोमा साधु सन्त फकीरहरूको, महापुरुषहरूको चित्र टाँसिएको होस् र तेस्रोमा सुरवीरहरूको, शहीदहरूको तस्बिर टाँसिएको होस्। जुन समयमा व्यक्ति त्यो अश्लील चित्र राखिएको कोठामा प्रवेश गर्नेछ त त्यहाँ गएर उसको स्वभाव त्यस्तै नै हुनेछ। यो नेचुरल हो। र फेरि ऊ जानेछ जहाँ साधु सन्त फकीरहरूको तस्बिर छ त्यहाँ गएपछि उसको एकदम विचार भाव धेरै नै विनम्र हुन्छ र उसको भाव पनि बदलिन्छ। यसरी नै जब ऊ जुन कक्षमा सुरवीरहरूको, शहीदहरूको चित्र राखिएको छ त त्यहाँ जानसाथ उसको मनोबल त्यस्तै नै भइहाल्छ, स्वभाव बदलिन्छ। त ठिक यसै प्रकार 3 पुत्रहरूलाई रजगुणयुक्त ब्रह्माजीलाई कसरी बनाए त? कि दुर्गालाई आफ्नो पत्नीको रूपमा, यी श्री देवीलाई पत्नीको रूपमा राखे यिनले। जब यी रजोगुण प्रधानक क्षेत्रमा निवास गर्न लागे त त्यो समयमा यी छर पुरुषले ज्योति निरञ्जनले आफ्नो 5 मुख बनाए र त्यहाँ बस्न लागे। यी दुवैको संयोगले जुन पुत्र उत्पन्न भयो त्यो 5 मुखी भए। र जबसम्म यी रजोगुण प्रधानक क्षेत्रमा बसे यी दुवैको मनोबल यस्तो नै रहिरह्यो जुन कारणले ती सबै गुण ब्रह्माजीमा प्रवेश गर्यो। र फेरि सानै उमेरदेखि नै ब्रह्माजीलाई यिनले कोमामा राखिदिए। लालन पालन चाहिँ जारी नै राखे। जस्तो कि देखिएको छ, कसैले भनेका थिए 10 वर्षदेखि एउटा केटा कोमामा छ। एक व्यक्ति कोमामा एउटा पाइपको द्वारा आहारहरू उसको पेटमा पठाइने गरिन्छ। त यसरी राख्दछन्, यो कोमामा राख्दछन्। युवा भएपछि यिनलाई सचेत बनाइदिन्छन्। अब दोस्रो क्षेत्र जुन सत्वगुण प्रधानक क्षेत्र छ त्यहाँ यो काल विष्णु रूप धारण गर्दछन् यी छर पुरुष र आफ्नो पत्नी दुर्गालाई त्यहाँ राख्दछन् महालक्ष्मीको रूपमा। यी दुवैको संयोगले सत्वगुण प्रधानक क्षेत्रमा जुन पुत्रको जन्म हुन्छ ऊ त्यस्तै सत्वगुण युक्त हुन जान्छ। र विष्णुजीलाई पनि यिनले यसरी नै कोमामा राख्दछन्। युवा भएपछि यिनलाई पनि सचेत बनाइदिन्छन्। फेरि तेस्रो तमोगुण प्रधानक क्षेत्रमा जाँदछन् को त? यी छर पुरुष र दुर्गा। र श्रीदेवीको त्यहाँ रूप पार्वतीको जस्तै ठ्याक्कै बनाइहाल्छन्
र स्वयं यिनी शिवजीको रूप बनाउँछन् जस्तो तपाईँले शिवजीको रूप देख्नुहुन्छ यस्तो नै त शिव रूप बनाइहाल्छन् आफ्नो र त्यो तमोगुण प्रधान क्षेत्रमा बस्न थाल्छन्। त्यहाँ यिनको संयोगबाट जुन पुत्रको उत्पत्ति हुन्छ ऊ अटोमेटिकली तमोगुण युक्त हुन जान्छ र जब ती पुत्र ठुलो हुन्छन् उसलाई पहिले त कोमामा राखिन्छ, ठिक त्यसै गरी युवा भएपछि उनलाई सचेत गराइदिन्छन्। जब यी युवा हुन्छन् तीनजनालाई एकत्रित गराइदिन्छन्। एकत्रित गरेर फेरि यो काल के भन्छन्, जब तीनै पुत्र युवा हुन्छन् र कार्य गर्न योग्य भए, सृष्टि यो स्थिति यो सम्हाल्न योग्य भइहाल्छन्, तब यी कालले क्षर ब्रह्मले क्षर पुरुषले भने आफ्नो पत्नी दुर्गालाई कि आज पछि म कसैको सामुन्ने आफ्नो ओरिजिनल वास्तविक रूपमा आउँदिन, यो मेरो प्रतिज्ञा भयो र तपाईँ जानुस् तल यी लोकहरूमा 21 ब्रह्माण्डमा र सम्हाल्नुहोस् सबै सृष्टिलाई। अब दुर्गाले भनिन् कि ज्योत निरञ्जन म तिम्रो बसमा परेको छु, आफ्नो खुट्टामा मैले आफैलाई बन्चरो हानेको छु, अब तिमीले मलाई जस्तो नाच नचाउँछौ म त्यसरी नै नाच्छु। एउटा कुरा भन, म स्त्री एक्लै कसरी यति ठुलो ब्रह्माण्डलाई चलाउने होला? तिमी मेरो साथमा रह्यौ भने मलाई सहयोग हुनेछ। त उनले भने कि म गुप्त रहनेछु, कहिले पनि कसैको सामुन्ने आउँदिन, आफ्नो योग मायाले म लुकिरहनेछु, तर म तिमीलाई सहयोग हरेक पलमा दिइ नै रहनेछु। तिमी त केवल निमित्त मात्र हुनेछौ, जे पनि गर्नेछु म आफै नै गर्नेछु, मेरो कर्म अलौकिक हुनेछ। यति भनेर दुर्गालाई यी तीनै पुत्रहरू कहाँ पठाइदिए। दुर्गाले यी तीनैलाई सचेत गरिन्, एक स्थानमा एकत्रित गरिन् प्रेरणा गरिकन। तब यिनलाई भनिन् कि तीनैजना कार्य गर, आफ्नो आफ्नो ब्रह्मा सृष्टि उत्पत्ति र विष्णु स्थिति र शिवले संहार गर। तब यिनले भने कि माता कतै स्थान त छँदै छैन, सबै जल नै जल छ, हामी कहाँ बस्ने? यिनलाई त्यहाँ समुद्रको भित्र अक्षीर समुद्रमा राखिएको थियो। तब दुर्गाले भनिन् कि हिँड, तिमीहरू तीनैजना विमानमा बस। यिनलाई धेरै कुरा देखाइन्, माथिको लोक लाग दिखाइन् सबै। फेरि यी तीनजनालाई 3 राजधानी बनाएर राखिएको थियो, एक शिवपुरी, एक विष्णुपुरी र एक ब्रह्मपुरी। शिवलोक भन्नुहोस् चाहे शिवपुरी भन्नुहोस्, ब्रह्मलोक भन्नुहोस् चाहे ब्रह्मपुरी भन्नुहोस्, र विष्णुपुरी भन्नुहोस् चाहे विष्णुलोक। यिनलाई तीनैलाई एक एक लोकमा पठाइदिन्, आफ्नो आफ्नो स्थान दिइदिन्। फेरि यिनलाई भनिन् कि तीनैलाई भनिन् कि जाऊ तिमीहरू सागर मन्थन गर। आदेश दुर्गालाई दिन्छन् यी ब्रह्म क्षर पुरुष क्षर ब्रह्म, र दुर्गाले यी बच्चाहरूलाई भन्छन् कि जाऊ तिमीहरू सागर मन्थन गर। अगाडि कालले सबै व्यवस्था गरेका थिए। प्रथम पटक जब सागर मन्थन भयो, यी कालले के गरे कि आफ्नो सासले 4 वेद लुकाइदिए त्यो समुद्रभित्र। सागर मन्थन गरेपछि त्यो 4 वेद बाहिर आयो लिपिबद्ध भएर। जस्तो दूधको प्रारूप कस्तो हुन्छ, त्यसमा कागती लगाइदिएमा त्यो दही बन्दछ र दहीलाई मथेमा बन्छ मक्खन। यस्तो कि अर्को नै प्रारूप बन्दछ, फेरि लस्सीमा मिल्न सक्दैन। त यस प्रकार त्यो 4 वेद आपसे आप एकदम सुन्दर कमलको फूलमा राखिएको रूपमा आयो। ब्रह्माले 4 वेद उठाए। अब उनले वेद लिएर आए र दुर्गाले कालले भने जस्तै आकाशवाणीमा भने ब्रह्मालाई कि यो वेदलाई पढ, र म त्यसलाई भित्रबाट प्रेरणा गरी गरी भनेछु त्यसको अर्थहरू। त ब्रह्माले त्योभन्दा अगाडि ब्रह्मा विष्णु र शिव वेद पढ्नुभन्दा अगाडि तिनैले दुर्गालाई सोध्ने गर्दथे कि माता हाम्रो पिता को हुन्। दुर्गालाई कालले मनाई गरेका थिए कि तिमीले मेरो भेद बताउने छैनौ। त्यसै समयमा यो भनेका थिए कि तिमीले मेरो बारेमा कसैलाई भन्ने छैनौ, भनेमा ठिक हुने छैन। अब ती कालको डरले, ज्योत निरञ्जन क्षर पुरुषको डरले दुर्गाले सबै भेद गुप्त नै राखिन्। आफ्नो पुत्रहरूलाई भनिन्, छोराहरू तिमीहरूको कोही पिता छैन, म नै तिम्रो माता हुँ, म नै तिम्रो पिता हुँ, म नै सबै सृष्टिको रचनाहार हुँ।
त बच्चाहरूले माने जस्तो आमाले भनेकी थिइन्। जब ब्रह्माजीले वेदहरूलाई पढे त्यसमा देखे कि सृष्टि रचनहार त कोही अरू नै हो, ऊ परम अक्षर ब्रह्म हुन्। ब्रह्माले सोधे, माता यो वेद हामीले कसरी पायौं? दुर्गाले भनिन्, यो भगवानले दिएको हामीलाई, यो गड गिवन हो। ए हो? त फेरि ब्रह्माले भने, माता वेदहरूमा लेखिएको छ परमात्मा साकार छन्, मनोसदृश्य छन्, सशरीर छन्, र तपाईँ भन्दै हुनुहुन्छ कि तिम्रो कोही पिता छैन। वेदहरूमा लेखिएको छ कि उसैले सबको रचना गरेको हुन्, रचनाहार हुन्, सबका कुलको मालिक हुन्। त वेद त झुटो हुन सक्दैन अब, किनकि गड गिभन भन्दै हुन्छ तपाईँले आफै। अब यहाँ दुर्गा फसिन्। अब पुण्यात्माहरू कति झुटो बोल्ने, सच्चाई अगाडि नआएर त रहन सक्दैन। भनिन्छ चोर चुराए तोमडी गड्डे पानी में, वो गड्डे वा ऊपर आवेना सच्चाई छाने नि। फेरि दुर्गाले भनिन्, छोरा कुरा सुन, उनी निराकार छन्, उनलाई कसैले देख्न सक्दैनन्, तिमी किन व्यर्थ प्रयत्न गर्दैछौ, उनी निराकार छन्। अब ब्रह्माले भने, माता अब तपाईको कुरामा मलाई अविश्वास हुन लाग्यो। पहिले त मैले तपाईको सबै कुरालाई शिरोधार्य गर्दथे, सत्य मान्दथे, तर आज तपाईको कुरा नै फरक हुन गयो। म मान्दिन तपाईलाई, मलाई परमात्मा चाहियो, किनकि यो आत्मा जबदेखि त्यो परमात्माबाट छुटिएको छ तबदेखि उसको अभाव महसुस गरिरहेको छ, र त्यही समयदेखि खोजमा लागे। यहाँ हामी अगाडि उसलाई जुन विधिले खोज्न चाहन्छौँ भेटिन सकिँदैन, किनकि चारै वेदले केवल ब्रह्मसम्मलाई पाउने, यी क्षर पुरुषलाई पाउने सम्मको विधि भन्दछ। ती परम अक्षर ब्रह्मलाई पाउने विधि, यसमा अप्सन छोडिएको छ। यजुर्वेद अध्याय नम्बर 40 को मन्त्र नम्बर 10 देखि 13 मा स्पष्ट गरिएको छ। यी वेद ज्ञानदाता ब्रह्मले भनेका छन्। ती परमेश्वर ब्रह्मको बारेमा तत्त्वदर्शी सन्तले भन्दैछन्, उनलाई सोध। यो वेदले पनि त्यही भन्छ। वेदको सारांश गीताजी हो। गीताजी अध्याय नम्बर 4 श्लोक नम्बर 32 मा पनि यही भनिएको छ। यो गीता ज्ञानदाता यी क्षर पुरुष हुन्, श्रीकृष्णजीमा प्रवेश गरेर भन्दछन्। उसले पनि यही भन्छ कि यो परमात्मा तत्त्वको जानकारी तत्त्वदर्शी सन्तलाई गएर सोध, उसले बताउनेछन्। त वेदमा जुन प्रमाणहरू लेखिएको छ, त ब्रह्माले सोचे कि वेदहरूमा लेखिएको छ कि ओमको नाम हो, र ओम नामले जाप गर्नेछु म, र हठयोग कसरी सुरु गरे यिनले। अब वेदहरूमा हठयोग गर्ने कुरा लेखिएको छैन, जस्तो तप गर्छन् यी ऋषि महर्षि, यो लेखिएको छैन यहाँ। तर त्यो तप कहाँबाट ग्रहण गरे, यी तपवाला हठयोगको साधना कहाँबाट ग्रहण गरे ब्रह्माले। ब्रह्माजी जब उत्पन्न भए, श्री विष्णुजीको नाभिबाट कमल निस्क्यो, तब त्यसमाथि बसेको विराजमान पाए आफूले आफूलाई। धेरै समयसम्म त्यो डन्ठीलाई समातेर तल ओर्ले, तलमाथि घुमे, तर कुनै छोर भेटेनन्। तर फर्केर त्यही कमलको फूलमा विराजमान भएर तब आकाशवाणी गरे यी क्षर पुरुषले, ज्योत निरञ्जनले, कि तप गर, तप गर। अब ब्रह्माजीले त्यो आकाशवाणी परमेश्वरको मानेर तप सुरु गरे। जब यिनले 1000 वर्षसम्म तप गरे, तब फेरि आकाशवाणी भयो कि सृष्टि गर। अब तपले ब्याट्री चार्ज भयो। त अब ब्रह्माजीले सोचे, जो वेदहरूमा लेखिएको छ यो पनि त भगवान बाणी, र जुन मैले सुने त्यो पनि भगवानको बाणी। अब वेदहरूमा जुन ज्ञान छ त्यो परमेश्वर परमाक्षर ब्रह्मले दिएका हुन्। 5 वेद दिएका थिए परमेश्वरले यी क्षर पुरुषलाई, यिनको अन्तःकरणमा फिट गरिदिएका थिए। अब जस्तो कुनै अन्तःकरणमा फिट गरिदिए, समय राखिदिए परमात्माले, त्यसपछि उनी आफै बाहिर आए। आउनु थियो बाहिर, 5 आए। तर यिनले हेरे, पढेर 5औं वेदमा धेरै जानकारी थियो परम पिताको, सत्य पुरुषको, परमाक्षर ब्रह्मको। यिनले त्यसलाई नष्ट गरिदिए र 4 वेद मात्रै दिए। अब 4 वेदहरूलाई ब्रह्माजीले पढेर भने, माता यसमा ओम नाम लेखिएको छ र म परमात्मालाई पाउनेछु। दुर्गाले भनिन् कि यदि पिता तिमीले भेटेनौ भने कहाँ जानेछौ? तिमीले के गर्नेछौ भन, तिमीले तिम्रो पिता भेटेनौ भन्यो, किनकि उनले प्रतिज्ञा गरेका छन् दर्शन दिन्न भनेर। ब्रह्माले भने कि म तिमीलाई आफ्नो अनुहार देखाउने छुइन यदि भगवान भेटिएन भने, किनकि वेदमा लेखिएको छ। यजुर्वेद अध्याय नम्बर 40 को मन्त्र नम्बर 15 मा स्पष्ट गरिएको छ कि ओम कर्थ्यु समर्थ कल्वे समर्थ कर्थ्यु समर्थ। यसैले यो ओम नाम हो क्षर पुरुषको, ब्रह्मत्वको, क्षर ब्रह्मको।
र परम अक्षर ब्रह्मको बारेमा वेदहरूमा ज्ञान छैन साधनाको, तर त्यसको महिमा धेरै लेखिएको छ। 3 वेदहरूलाई पढ्नेहरूले परमात्माको महिमा त पूर्ण परमात्मावाला ग्रहण गरे र साधना यो ब्रह्मवाला गरिदिए। जानकारी परम अक्षर ब्रह्मको अधिक छ। यसलाई परम अक्षर ब्रह्म पनि भनिन्छ, सत्पुरुष पनि भनिन्छ। तर त्यसलाई पाउने मेथड छैन, वे अफ वर्शिप छैन। वे अफ वर्शिप यानी पूजाको विधि केवल ब्रह्मसम्मको छ, त्यो ओम नाम हो। गीताजी अध्याय नम्बर 17 को श्लोक नम्बर 23 मा 3 मन्त्रको जापको प्रावधान छ। ओम तत्सत इति निदेशय ब्रह्मणे त्रिविधि समर्थ है। र गीताजी अध्याय नम्बर 15 को श्लोक नम्बर 1 देखि 4 सम्म र 16 र 17 मा विस्तारमा विवरण दिएको छ कि यो संसार वृक्षको तनाको हुन्, जराको हुन् र शाखाको हुन्, हाँगाको हुन्, पत्रको हुन्। यो जसले जान्दछ त्यो तत्त्वदर्शी सन्त हुन्। र त्यसमा 16 र 17 श्लोकमा 15औं अध्यायको गीताजीको क्षरपुरुष, अक्षरपुरुष र परम अक्षर ब्रह्म यानी ती उत्तम पुरुष अन्य हुन्, यी क्षर पुरुष र अक्षर पुरुष अन्य हुन्, उनी परम अक्षर ब्रह्म हुन्। गीताजी अध्याय नम्बर 8 को श्लोक नम्बर 1 मा अर्जुनले सोधे कि तपाईले जुन अध्याय नम्बर 7 को मन्त्र 29 मा जुन तत्व ब्रह्मको बारेमा भन्नुभयो प्रभु, त्यो कुन तत्व ब्रह्म? त्यसको उत्तर उद्गीत ज्ञानदाताले 8औं अध्यायको 3रो श्लोकमा दिएका छन् कि उनी परम अक्षर ब्रह्म हुन् र उनी नै सबको सृष्टि रचनाहार हुन्। तीनै लोकमा प्रवेश गरेर सबको पालन पोषण गर्दछन्। 15औं अध्यायको 17औं श्लोकमा स्पष्ट गरिएको छ। त ती परम अक्षर ब्रह्म हुन्, उसको जानकारी वेदहरूमा उनलाई पाउने छैन। तत्त्वदर्शी सन्तले भनेछन्, यो दासले भन्नेछ परमात्माले पठाउनु भएको यसैको लागि। त्यो नहुनाले ब्रह्माजीले ओम नामको जाप गरे, 4 युगसम्म समाधि लगाएरै हठ योग गरे। तब दुर्गाले आफ्नो वचनले एक युवतीको उत्पत्ति गरिन्। त उनलाई भनिन्, छोरी तिमी जाऊ र ब्रह्मलाई जो समाधिस्थ छन् उनलाई उठाऊ र भन कि तिमीलाई माताले याद गरेकी छिन्, तिम्रो बिना सृष्टि रच्न सकिएको छैन। र 4 युग जब बित्यो, आकाशवाणी गरे दुर्गालाई क्षर पुरुषले कि दुर्गा सृष्टि रचना गर। दुर्गाले भनिन्, प्रकृति देवीले भनिन्, तपाईको जेठो पुत्र तपाईको खोजमा गएको छ, मैले मनाई गर्दा गर्दै पनि गएको छ। तब आकाशवाणीबाट भने ती कालले क्षर पुरुषले कि उसलाई बोलाऊ, म कहिले पनि दर्शन दिन्न। त ती युवतीलाई त्यहाँ पठाइयो। युवतीले गएर हेरिन्, आवाज दिइन्, ब्रह्मा तर उठेनन्। तब दुर्गालाई आफ्नो भित्रैबाट यानी भित्रबाट फोन गरिन्, टेलिफोन गरिन् कि माता यी त उठ्दैनन् त, अब के गरौँ? धेरै आवाज पनि दिए। दुर्गाले भनिन् कि उनको चरण स्पर्श गर। चरण स्पर्श गर्न साथ ब्रह्माजीको आँखा यानी समाधि टुट्यो। अगाडि देखे एक जवान युवतीलाई। ब्रह्माजीले भने कि तिमी कुन बदमास यहाँ आइपुग्यौ, तिमीलाई म श्राप दिन्छु, तिमी मेरो तप भङ्ग गर्न आएको हौ। तब युवतीले भनिन् मलाई माताले पठाउनु भएको हो र तपाईको बिना सृष्टि रचना गर्न सकिएको छैन, मातालाई धेरै चिन्ता छ, तपाईँ हिँड्नुहोस्। तब ब्रह्माले भने कि कसरी जाउँ, पिताको दर्शन पाएको छैन, मातासँग मैले प्रतिज्ञा गरेर आएको छु कि यदि प्रभुलाई मैले प्राप्त गरिन भने म तिमीलाई अनुहार देखाउँदिन, दर्शन दिन्न, फर्केर आउँदिन। अब कसरी जाउँ, मैले परमात्मा पाइन। तब ब्रह्माजीले भने कि तिमी एउटा काम गर, मेरो झुठो गवाई देऊ, त म तिमीसँग जानेछु। त ती युवतीले सोचिन् कि माताको कार्य भएन भने त अक्षुब्ध हुन्छन् र यदि मैले झुट बोले भने त यिनले भनिदिए कि यसले त आफ्नै मर्जीले भनेका हुन्, त म फस्नेछु, मेरो माथि धेरै भार आउनेछ। तब उनले शर्त राखे कि तिमी मेरो साथ विलास गर, तब म तिम्रो झुठो गमाइदिन्छु, तिमी मसँग यस्तो गर। ब्रह्माले सोचे कि परमात्माको दर्शन त भएन त्यसै पनि घर त जान सक्दिन। उनले ती युवतीको कुरालाई स्वीकार गरिदिए। फेरि युवतीले आफ्नो वचनले एउटा अर्को युवतीको उत्पत्ति गरिन् र भनिन् कि एउटा भन्दा 2टा गवाही धेरै राम्रो हुन सक्छ।
ती युवतीलाई भने दोस्रो युवतीलाई कि तिमीले पनि गवाही दिनु कि ब्रह्माजीले पिताजीको दर्शन प्राप्त गरे र हाम्रो अगाडि आए। तिनले पनि यही शर्त राखिन् कि यही उद्देश्यले कि कतै मलाई पनि यिनीहरूले झुठो नबनाइदिउन् र आफू चाहिँ बचिहालुन्। ती युवतीले पनि त्यही शर्त राखिन् ब्रह्माजीलाई। ब्रह्माले त्यो स्वीकार गरे। अब तीनैजना माता कहाँ आइपुगे, दुर्गाजी कहाँ। अब दुर्गाले सोधिन्, प्रकृति देवीले सोधिन् ब्रह्मालाई, के तिमीले आफ्नो पिताको दर्शन पायौ? अब सुनियोजित षड्यन्त्र रचिएको अनुसार ब्रह्माले भने मैले पिताको दर्शन गरेँ। तब दुर्गाले भने कि खोइ कसरी मानौँ म तिम्रो यो कुरा, किनकि दुर्गालाई त यो फाइनल थियो कि उनले भनेकै छन् कि म दर्शन दिन्न, यो मेरो फाइनल आदेश हो, फाइनल फैसला हो, डिसिजन हो। अब दुर्गालाई पुरा दृढ विश्वास थियो कि यस्तो त हुन सक्दैन। तब उनले भनिन् कि खोइ गवाही देखाऊ त, कोही एभिडेन्स देखाऊ। ब्रह्माले भने कि यी दुवै युवती मेरो गवाह हुन्। अब त्यो दुवै युवतीहरूलाई दुर्गाले भनिन् कि भन, तिमीहरूको अगाडि यिनलाई दर्शन भएको हो र कहाँ? दुवैले झुठो गवाही दिए कि हाम्रो अगाडि नै यिनलाई ब्रह्माजीलाई भगवानले दर्शन दिएका हुन्, मनोसदृश्य हुन्। किनकि वेदहरूमा लेखिएको छ, यजुर्वेद अध्याय नम्बर 5 को श्लोक नम्बर 1 मा र 5 को मन्त्र नम्बर 8 मा। 8 मा त 3 चोटि लेखिएको छ भगवानको विषयमा, र यजुर्वेद अध्याय नम्बर 5 को श्लोक नम्बर 1 मन्त्रमा 2 चोटि लेखिएको छ, अग्ने तनुरसी विष्णुवे तवा सोमस्य तनुरसी। परमात्मा सशरीर छन्। ती परमेश्वरलाई सबको धारण पोषण गर्नको लागि त्यो अमर पुरुषको शरीर छ। र ऋग्वेद मण्डल नम्बर 1 सूत्र नम्बर 31 मन्त्र नम्बर 18 मा स्पष्ट गरिएको छ कि उनी नरवत अग्नि हुन्, मनुष्य हुन्, मनुष्यको समान हुन् उन त्यो परमात्मा। त ब्रह्माले वेदहरूबाट थाहा पाएका थिए भगवान मनुष्य जस्तै छन्, र त्यही कारण तिनीहरूलाई भनिदिए कि तिमीहरूले भन्नु भगवान मनुष्य जस्तै छन्। अब दुर्गालाई सबैले जब गवाही दिए तब दुर्गा निकै असमञ्जसमा परिन् कि मलाई त भनेका थिए म दर्शन नै दिन, तर यी बच्चाहरूलाई त दर्शन दिइदिएछन्। अब दुर्गा मनमा नै दुखी भएर टाढा गएर बसिन् र भन्न लागिन् कि तपाईँ त धेरै झुठो हुनुहुन्छ। आकाशवाणी आफ्नो इन्टरनल कनेक्सन गरेर भनिन्। यसरी नै गर्दछन् कुरा, जब कसैको भक्तिले जब सिद्धिहरू प्राप्त हुन्छ तब अरूसँग टाढा टाढा बसेर पनि कुरा गर्न सकिन्छ। अब दुर्गाले भनिन् कि तपाईँ झुठो हुनुहुन्छ, तपाईँ झुठो पनि बोल्नुहुन्छ, सम्हाल्नुहोस् आफ्नो कामलाई, आफै गर्नुहोस्। मलाई एउटा कुरा भन्नुहुन्छ, बच्चाहरूलाई अर्को भन्नुभएको छ। तब त्यो आकाशवाणी गरे ती कालले, ब्रह्मले, क्षर ब्रह्मले कि तिनैजनाले झुट बोलिरहेका छन्, मैले कुनै दर्शन दिएको छैन। तब उनी आइन् क्रोधी भएर दुर्गा जस्तो जाँच अधिकारीले थाहा पाउँछन् कि सच्चाइ चाहिँ के रहेछ त। पहिले त उनले नम्रताले सोद्धछन् त्यो थानेदार, र फेरि लट्ठी देखाएर भन्दछन् कि साँचो बोल, झुट बोल्दैछौ, मैले यसलाई सोधेँ उसलाई सोधेँ, उनीहरूले त यस्तो यस्तो भन्दैछन्। तब उनले भन्न लागिन् कि मलाई आकाशवाणी भएको छ परमात्माको कि तिमीहरूले कुनै दर्शन गरेको छैनौ। तब ब्रह्मा हाँसेर भन्न लागे कि माता, मैले प्रतिज्ञा गरेर गएको थिएँ कि पिताजीको दर्शन भएन भने म तपाईँलाई दर्शन दिन्न। पिताजीको दर्शन त भएन, हामी तिनैजनाले मिलेर झुटो बोलेका हौँ फर्केर आउनको लागि। तब दुर्गाले तिनैजनालाई श्राप दिइन्। ब्रह्माजीलाई श्राप दिइन् कि तिम्रो जगमा पूजा हुँदैन र तिम्रो जति पनि अनुयायी हुनेछन्, वंशज हुनेछन्, ती सबै तिमी जस्तै फटाहा र झुठा हुनेछन्, सच्चाइबाट टाढा पटविद्वान कहलाउनेछन्। त ब्रह्माजीका अनुयायी को हुन्? ऋषि महर्षि, र तिनलाई वेदहरूको बिल्कुलै ज्ञान थिएन र महर्षिको पदवी पाएका छन्। अहिले देखाउने छु नातिरौँला जसले पहिलो पटक सुन्नुभएको छ, पुरै डिटेल देखाउने छु कि सत्ययुगको ब्राह्मण र गुरु ऋषिहरूको वेदहरूको ज्ञान कस्तो थियो। उनीहरूलाई वेदको ज्ञानै थिएन। अब ब्रह्माजीलाई एकदम चिन्ता भयो कि मलाई त श्राप दिइन्, मेरो त पूजै हुँदैन। ब्रह्मा मूर्छित भए। यो आघात यस्तो लाग्यो यो वचनको।
फेरि दुर्गाले विष्णुजीलाई भनिन् कि छोरा तिमी पनि आफ्नो पिताको खोज गर। फेरि कहीँ पछि सृष्टिको दौरानमै तिमीले समाधि लाएर बस्लौ र सृष्टि क्रममा बाधा आउला। विष्णुजी पनि लागे पिताको खोजमा, शेषनागको लोकमा पुगे। अब पुण्यात्माहरू प्रत्येक प्राणीले आफ्नो जुन डाइरेक्सन कायम गरेर राखेका छन्, सीमा कायम गरेका छन्। जस्तो कि भैँसीहरूले लगाएका छन् आफ्नो आफ्नो सिमाना, अर्को आयो भने लडिहाल्ने त्योसँग। कुकुरहरूले आफ्नै सीमा बनाएका हुन्छन्। यसरी नै जस्तै शेषनागको लोकमा विष्णुजीको प्रवेश भयो, त शेषनागले सोचे कि तेरो लोकमा, तेरो ज्युरिडिक्सनमा यिनी कसरी आइरहेका छन् निर्भय भएर, यिनलाई कसैको डर छैन, म यहाँको सम्राट हुँ। अब जसै विष्णुजी निकट आए, उनले 1000 फण यसरी फैलाए कि शेषनागले, र 1000 फणबाट विषको बौछार गरिदिए। जस्तो तुवालो लाग्ने गर्छ, यस्तो विष्णुजीको चारैतिर त्यो विषको बौछारको तुवालो लाग्यो र श्री विष्णुजीको शरीरमा, पूरा शरीरमा यस्तो पेन्ट लाग्यो कालो, त्यो विषको कारण कालो शरीर भयो। जब विष्णुजीले देखे कि यस नागले यो के गरेका होलान्, मैले यसलाई केही भनेकै छैन, आगन्तुकको साथ यिनले यस्तो दुर्व्यवहार गर्दछन्, मैले यिनलाई केही भनेको छैन, केही यिनको हानि गरेको छैन, म त आफ्नै कुनै खोजमा आएको थिएँ र यसको यति दिमाग खराब छ। अब विष्णुजीले सोचे कि ला यसलाई खत्तम नै गरिदिन्छु, यो नाग किरालाई। जसै शेषनागलाई कि अगाडि बढे विष्णुजी, आकाशवाणी गरे ती ब्रह्मले, छर पुरुषले, यिनको पिताले, कि विष्णु तिमीले यसरी नै एक अर्कालाई मारिरहन्छौ भने सृष्टि त कसरी चल्छ त? तिमी फर्केर जाऊ र कहीँ पनि म कसैको सामुन्ने आउँदिन र दर्शन पनि दिन्न म कसैलाई कहिले पनि। मेरो उपलब्धि कसैले गर्न सक्दैन र गएर आफ्नो मातालाई साँचो साँचो भन्नु कि मलाई दर्शन त भएन। यदि तिमीले झुटो बोल्यौ भने तिम्रो हालत पनि ब्रह्माको जस्तो हुनेछ। र यी शेषनागले जो तिमीसँग अभद्र व्यवहार गरेका छन्, यसको फल, यसको टिट फर ट्याट, यानी यसको बदला तिमी द्वापर युगमा जब श्रीकृष्णको रूपमा जानेछौ तब तिमीले यसको बदला लिनु, तर अहिले यिनलाई केही पनि नभन्नु। विष्णुजीलाई जब आकाशवाणी भयो, त्यसलाई परमात्माको आकाशवाणी मानेर फर्केर माता कहाँ आइपुगे। दुर्गाले सोधिन्, छोरा तिमीले आफ्नो पिताको दर्शन गर्यौ? विष्णुजीले भने कि नै माता, मलाई कुनै दर्शन भएन। तर माताले सोधिन्, तिम्रो हालत यस्तो किन भयो त? उनले भने कि म शेषनागको लोकमा पुगेँ र उसले मलाई यस्तो यस्तो गर्यो। र आकाशवाणीले भने कि उसलाई अहिले नमार, द्वापर युगमा जब श्रीकृष्णको रूपमा तिमी जानेछौ तब तिमीलाई यसको बदला पाउनेछौ। अब दुर्गाजीले विष्णुजीलाई अङ्गालो मारिन् र भनिन्, छोरा तिमीलाई स्थितिको विभाग दिइनेछ र तिम्रो पूजा जगमा हुनेछ र तिमी धेरै साँचो व्यक्ति छौ। र तेस्रो शिवजी कहाँ दुर्गा पुगिन् आफ्नो पुत्रकोमा र भनिन्, छोरा तिम्रो 2 भाइहरूलाई त पिताको दर्शन हुँदै भएन, उनीहरूले खुब ट्राई गरे, अब तिमी पनि खोज गर आफ्नो पिताको। कहीँ फेरि पछि सृष्टि क्रम सुरु भएपछि त्यसको पछि तिमी जालौ र सन्यास धारण गर्लौ, अहिले नै गएर खोज गर। भगवान शिवजीले, शङ्करले समझदारीको कुरा गरेर भने, माता जब मेरो 2 भाइलाई पिताको दर्शन भएन भने ब्रह्माजीले त 4 युग समाधि पनि गरेका थिए र विष्णुजीले यसै घुमघाम गरेर समय बिताए। म त प्रयास नै गर्दिन माता, तर मलाई एउटा वरदान देऊ। दुर्गाजीसँग शिवजीले भने, तमोगुण शिवजीले भने कि मलाई एउटा वर देऊ माता, कि मेरो कहिले पनि मृत्यु नहोस्, म अमर रहूं। अब दुर्गाले भनिन् कि छोरा, श्रीदेवीले भनिन् कि पुत्र, यहाँ यस्तो हुन सक्दैन, जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ। यो मेरो वशभन्दा बाहिरको कुरा हो।
तर म तिमीलाई एउटा विधि बताउनेछु जसको कारण तिम्रो आयु सबैभन्दा लामो हुनेछ। त भगवान शिवले भने कि माता त्यही कृपा गरिदेऊ। तब दुर्गाले भनिन् कि छोरा, यो आयुलाई बढाउने एउटा विधि छ, तरिका छ एउटा, कि प्राणायाम गरेर श्वासलाई सूक्ष्म बनाऊ, एक स्थानमा बसिराख र सूक्ष्म श्वास कमसे कम लिनाले आयु बढ्दछ, किनकि आयु श्वासमा आधारित छ। त भगवान शङ्करले यसैलाई शिरोधार्य गरे कि जस्तो तपाईँको इच्छा। तपाईँले देख्नुहुन्छ कि धेरैजसो शिवजी समाधिस्थ रहनुहुन्छ। यिनको आयु पनि सबैभन्दा लामो छ। 7 ब्रह्माको मृत्युको उपरान्त एक विष्णुजीको मृत्यु हुन्छ। 7 विष्णुजीको मृत्युपछि एक शिवजीको मृत्यु हुन्छ, तमगुण शिवजीको। यिनको यति लामो आयु छ। र एक ब्रह्माजीको आयु कति छ? ब्रह्माजीको एक दिन, रजगुण ब्रह्माजीको एक दिन 1000 चतुर्युगको हुन्छ र यति नै रात्रि। एक चतुर्युगमा कति वर्ष छ हाम्रो मनुष्यको? 43,20,000 वर्ष। एक चतुर्युगमा यस्तो 1000 चतुर्युगको ब्रह्माजीको दिन र यति नै रात्रि। 30 दिन रातको महिना, 12 महिनाको एक वर्ष र 100 वर्षको ब्रह्माजीको आयु। यो भन्दा 7 गुणा विष्णुजीको, सद्गुण विष्णुजीको र विष्णुजीको 7 गुणा तमोगुण शिवजीको यति लामो आयु हुनेछ। फेरि यी तीनै पुत्रको दुर्गाले विवाह गरिदिन चाहिन्। आकाशवाणी गरे ती काल ब्रह्मले क्षरपुरुषले दुर्गाजीसँग कि दुर्गा तिमी यी तीनै पुत्रहरूलाई सागर मन्थनमा फेरि पठाइदेऊ र त्यहाँ यिनको विवाह गर्नको लागि तिमीले नै 3 रूप बनाएर 3 युवतीहरूको रूपमा आउनु। अब श्रीदेवीले 3 रूप बनाइन्, गुप्त र समुद्रमा लुकाइदिन्। उता तीनै छोराहरूलाई भनिन् कि जाऊ छोराहरू, तिमीहरू सागर मन्थन गर। उता गएर यी कालले सबै व्यवस्था गरेका थिए। यिनले गएर सागर मन्थन दोस्रो पटक गरे त 3 युवतीहरू बाहिर आए। अब माताले भनेका थिएन कि छोरा जो पहिले निस्किन्छन् उसको पहिचान गर्नु, अलग अलग। दोस्रो पटक जो निस्किन्छ उसको पहिचान र तेस्रो पटक पनि। त तीनैले अघि पछि गरे, उनीहरूलाई आमाकोमा लिएर आए। दुर्गाले सोधिन् कि पहिले को आएकी थिइन् कि यो वाला? उनको नाम सावित्री राखिदिइन् र ब्रह्माजीलाई भनिन् कि यो तिम्रो पत्नी हुनेछिन्। दोस्रोलाई भनिन् तिम्रो नाम लक्ष्मी हुनेछ र विष्णुजीसँग उनको विवाह गरिदिन्। र तेस्रोसँग भनिन् कि तिम्रो नाम उमा हुनेछ र उसको विवाह शिवजीसँग गराइदिइन्। र यहाँबाट यो एक ब्रह्माण्डमा काल सृष्टि प्रारम्भ भयो। यस क्षर पुरुषको परिवार प्रारम्भ भयो। यही पछि सुर र असुरको उत्पन्न भयो। र पुण्यात्माहरू, जुन पुराणमा हामी सागर मन्थन सुन्छौँ कि 14 रत्न निस्क्यो, भगवान शिवले विषलाई ग्रहण गरे, त्यो त धेरै समयपछिको कुरा हो। त पहिले यो यस प्रकार सागर मन्थन भएको थियो। त्यो यी वेदहरूमा, यी पुराणहरूमा छैन, त्यो सूक्ष्म वेदमा छ, 5औं वेदमा। पुण्यात्माहरू, अब यो हो त्यो सृष्टि रचना जुन 5औं वेदमा छ, सूक्ष्म वेदमा। अब 5औं वेदको त हामीलाई थाहै थिएन। आदि शङ्कराचार्यजीले आफूद्वारा रचित पुस्तकमा त्यो सूक्ष्म वेदको 5औं वेदको वर्णन गरेका छन् र उनले आफूद्वारा रचित त्यो पुस्तकमा त्यसलाई मेन्सन गरेका छन्। समय आएपछि देखाउनेछौँ। अब परमेश्वर कवीरजीले 600 वर्ष पहिले सन् 1398 मा उनी सशरीर आएका थिए। सत्यलोकबाट एक शिशुको रूप धारण गरेर आएका थिए। काशी शहरमा बनेको एक लहर तारा नामक तलाउमा कमलको फूलमा विराजमान भएका थिए प्रभु। र यो 5औं वेद प्रदान गर्न आउँदछन् आफ्नो मुखार बिन्दुबाट। र उनलाई एक निसन्तान जुलाहा दम्पतिले उठाएर लगेका थिए।
जुलाहको घरमा प्रभुले लीला गर्दा गर्दै ठुलो भए, त्यही कार्यहरू गरेर देखाए जनतालाई, किनकि यस्तो परमात्माले लीला गर्दथे कि वेदहरूमा यस्तो नै लेखिएको छ कि ती परमात्मा आउँदछन् प्रत्येक युगमा र यस्तो मनुष्य जस्तो एक जीवन मनुष्यको जस्तो कर्म गरेर लीला गरी गरी आफ्नो निर्वाह गरेर देखाउँदछ। ऋग्वेद मण्डल नम्बर 1 सूक्त नम्बर 31 मन्त्र नम्बर 17 मा। त फेरि परमात्माले त्यो वाणी आजभन्दा 600 वर्ष पहिले आफ्नो मुख कमलबाट गीताजी अध्याय नम्बर 4 को श्लोक नम्बर 32 मा जसको विषयमा भनिएको छ कि धार्मिक यज्ञहरू यानी अनुष्ठानहरूको अत्यधिक जानकारी, विस्तारको साथ सत्य जानकारी, सही जानकारी, ब्रह्मणे मुखे ब्रह्मणे माने सच्चिदानन्द घनब्रह्म, मुखे माने उनको मुखारविन्दबाट उच्चारित वाणीमा विस्तार पूर्वक बताइएको छ। त्यो तत्त्व ज्ञान हो। त्यो जानिसकेपछि फेरि सबै कर्म समाप्त हुन जान्छ, यानी यताउता गर्न बन्द हुन्छ। गलत साधना तपाईले गर्नुहुन्न। परमेश्वर कवीर देवजीले त्यो समयमा भन्ने गर्नुहुन्थ्यो यी नक्ली गुरु आचार्यहरूबाट, मण्डलेश्वरबाट कि तिमीहरूले जनतालाई झुक्क्याइरहेका छौ। तिमीहरू भन्दैछौ ब्रह्मा विष्णु महेशको कोही मातापिता छैनन्। परमात्मा भन्नुहुन्थ्यो यिनको मातापिता छन्, यी जन्मिन्छन् मर्छन्, यिनको मृत्यु हुन्छ, यिनको जन्म हुन्छ, यी अविनाशी होइनन्, यी कम्प्लिट गॉड होइनन्। त यो कुरामा धेरै विरोध भएको थियो परमेश्वरको। ती झुठा आचार्यहरूले, ती नकली गुरुहरूले कवीर परमेश्वरको बारेमा धेरै गलत धारणाहरू फैलाइदिए कि यी झुठा हुन्, अशिक्षित छन्, यिनले वेदहरूलाई गीताहरूलाई पढेका छैनन्, पुराण पढेका छैनन्, संस्कृत त आउँदैन, अशिक्षित व्यक्ति हुन्, यिनलाई के थाहा वेद र गीता र पुराणहरूको बारेमा झुटो बोल्दैछन्, यिनको कुरा नसुन्नु नमान्नु। त्यो समयमा त हामीले धोका खायौं जनताहरूले, किनकि हाम्रो आचार्य जो छन्, जो गुरुहरू छन्, ब्राह्मण ऋषि छन्, उनीहरू संस्कृत भाषा जान्दथे। त हामीले यो सोच्यौं कि यी सबै सद्ग्रन्थ संस्कृत भाषामा लेखिएको छ, विद्यमान छ। त कवीरजीलाई संस्कृत त आउँदैन थियो, किनकि यिनी ब्राह्मणहरूका गएर पढेका थिएनन्। यसैले कवीरजीले झुटो बोलेका होलान्, यो हाम्रो गुरु, यो आचार्य, यो सत्य भन्दैछन्। त्यसैले परमेश्वरको त्यो ज्ञानलाई हामीले स्वीकारेनौं र त्यसैको फल आजसम्म भोगिरहेका छौं। हामी भक्ति पनि गरिरहेका छौं, तर शास्त्रको विरुद्ध गरिरहेका छौं। ज्ञान त प्राप्त छ, तर त्यो परमात्माको ज्ञान त होइन। आजभन्दा 600 वर्ष पहिले परमात्माले आफ्नो सच्चिदानन्द घन ब्रह्मको वाणीमा के भनेका थिए, के सुनाएका थिए। जस्तै ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 86 मन्त्र 26 र 27 मा, ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 82 मन्त्र 1, 2, 3 मा, ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 20 मन्त्र 1 मा, ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 96 को मन्त्र नम्बर 16 देखि 21 सम्म। त्यसमा भनियो कि परमात्मा सत्य लोकबाट आउने छन्। ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 1 मन्त्र नम्बर 8 र 9 मा स्पष्ट गरेको छ परमात्माले यसमा कि उनले शिशु रूप धारण गर्नेछन् र जब उनी शिशु रूपमा आउनेछन् परमात्मा, त उनको लालन पालन गाईहरूले गर्दछन् र ती परमात्मा तत्व ज्ञान, यथार्थ ज्ञानलाई बताउनको लागि आफ्नो प्रिय आत्माहरूसँग मिल्दछन्। श्रेष्ठ वर्णीय आत्मा, श्रेष्ठ आत्माहरूसँग मिल्दछन् र फेरि उनीहरूलाई तत्व ज्ञानले परिपूर्ण पार्दछन्। त्यही आधारले परमात्मा जुन लीला गर्ने नै गर्दछन्, त्यसरी नै गर्दै गर्दै आदरणीय धर्मदास साहेबजीसँग भेटे। राम्रो आत्माहरूमध्ये कुन कुन राम्रो आत्मालाई भेटे? आदरणीय धर्मदाससँग भेटे, आदरणीय मुलुकदास साहेबजीसँग भेटे, आदरणीय दादुदास साहेबजीसँग भेटे, आदरणीय नानक साहेबजीसँग भेटे, आदरणीय गरीबदास साहेबजी गाउँ छुडानी जिला जर्जर हरियाणा वालासँग भेटे, आदरणीय गीसा साहेबजी गाउँ सिखडा जिला मेरठ उत्तर प्रदेशकोसँग भेटे। त यो परमात्माको गुणमा लेखिएको छ कि उनी यस्तो गर्दछन्। वेदले पनि गवाही दिँदैछ। त्यसै आधारमा परमात्माले धर्मदास साहेबजीलाई भेटे। उनी बान्दुगढमा बस्दथे, मथुरामा गएका थिए भगवानको खोजमा। त्यहाँ परमात्माले भनेका थिए यी तीर्थमा भगवान छैनन्, भगवान तपाईको सद्ग्रन्थमा लेखिएको विधिबाट प्राप्त हुन्छ। र धर्मदासजी तपाईँ यहाँ भन्दै हुनुहुन्छ कि भगवान यहाँ घुम्दथे रे श्री कृष्णजी, तर यहाँ अब त छैनन् उनी,
या जब घुम्दथे त्यति बेला आउनु पर्थ्यो तिमी? अब उनी छँदै छैनन् त के खोज्न आएको? तपाईको सद्ग्रन्थमा लेखिएको छ कि? ती सद्ग्रन्थमा खोज्नुस् के बताएका छन् भगवानले? धर्मदास ये जग बोरा ना, कोई न जाने पद निर्वाण। यही कारण मैं कथा पसारा, जग से कहिए वो राम न्यारा। परमेश्वर कबीरदेव जीले यो सृष्टि रचना धर्मदासजीलाई सुनाउनु भएको थियो। आदरणीय धर्मदास साहेबजीलाई परम पूज्य परमेश्वर कबीरदेवजीले जुन कथा दासले तपाईलाई सुनायो, यही कथा आदरणीय धर्मदास साहेबजीलाई सुनाएका थिए। त्यो नै दासले तपाईलाई सुनाएको। अब यो उनको सच्चिदानन्द घन ब्रह्मको वाणीमा लिपिबद्ध छ, कबीर सागरमा लेखिएको छ। त्यसैबाट पढेर सुनाउँदैछु तपाईलाई। यसलाई कबीर वाणी भनिन्छ, सच्चिदानन्द घन ब्रह्मको वाणी पनि भनिन्छ, जसको विषयमा गीताजी अध्याय नम्बर 4 को श्लोक नम्बर 32 मा भनिएको छ कि ती सच्चिदानन्द घन ब्रह्मको मुखारबिन्दबाट आएको अमर वाणीमा, कबीर वाणीमा लेखिएको छ। धर्मदास ये जग बोरा ना, कोई न जाने पद निर्वाण। यही कारण मैं कथा पसारा, जग से कहिए वो राम न्यारा। यही ज्ञान जग जीव सुनावो, सब जीवों का भरम नसावो। अब मैं तुमसे कहूँ चिताई, त्रिदेवन की उत्पत्ति भाइ। यी तीनै देवताको उत्पत्तिको बारेमा म तिमीलाई बताउने छु, परमेश्वर भन्नुहुन्छ कबीरजी। परम पूज्य कबीर परमेश्वरजी के भन्दै हुनुहुन्छ त? अब म तिमीलाई तिम्रो तीनै देवताहरूको उत्पत्ति बताउने छु। पुण्यात्माहरू, 600 वर्ष पहिले परमात्माले आफ्नो यो ज्ञान सच्चिदानन्द घन ब्रह्मको वाणीमा लेख्नुभयो र लेखियो, र यही तपाईहरूलाई देखाउने छु पुराणहरूमा र वेदहरूमा, गीताजीमा। तपाईँ अचम्म पर्नुहुनेछ र सोच्नुहुनेछ के साँच्चै यी भगवान हुन्? हामीलाई कस्तो मूर्ख बनाएर राखेका थिए यी नक्ली आचार्यहरूले, गुरुहरूले। हामीलाई हाम्रो सिलेबससँग पनि परिचित गराएनन् यी आध्यात्मिक गुरुहरूले। हाम्रो सिलेबस छ, सद्ग्रन्थ छ हाम्रो। यसको विरुद्धमा जो ज्ञान सुनाइन्छ त्यो शास्त्र सिलेबस विरुद्ध हो, शास्त्र विरुद्ध हो। अब मैं तुमसे कहूँ चिताई, त्रिदेवन की उत्पत्ति भाई। कुछ संक्षेप कहूँ गौराई, सब संशय तुमरे मिट जाई। भनिन्छ थोरै समयमा संक्षिप्तमा भन्छु, सबै संशय नै दूर भइहाल्छ। ज्ञानी सुने सो हृदय लगाई, मूर्ख सुने तो गम न पाई। यो ज्ञानलाई जो बुद्धिमान व्यक्तिले सुन्छन्, यो कथालाई त हृदयमा लगाउनेछन्, साँच्चै साँचो रहेछ। र प्रमाण देख्नेछन् सद्ग्रन्थहरूमा, पुराणहरूमा र वेदहरूमा, गीताजीमा। बुद्धिमानले त हृदयबाट भनेछन् कि साँच्चै यही नै कुरा हो, हामीलाई त थाहै थिएन। र मूर्ख सुने तो गम नपाई भन्नाले उसले बुझ्न सकेन, ऊ त अलि अनाडी छ, प्रमाण देखेर पनि मान्दैन भने अनाडी व्यक्ति हो। ज्ञानी सुने सो हृदय लगाई, मूर्ख सुने तो गम न पाई। अब म जो भन्न जाँदैछु यो बारेमा समझदारले त बुझ्नेछन् पक्कै। के? माँ अष्टंगी पिता निरंजन, ये जम दारुण वंशन अंजन। ब्रह्मा श्री विष्णु श्री शिवजीको माता त अष्टंगी या दुर्गा हुन्, र पिता यी ज्योत निरञ्जन, यी क्षर पुरुष क्षर ब्रह्म यो काल हुन्। माँ अष्टंगी पिता निरंजन, ये जम दारुण वंशन अंजन। पहले कीन निरंजन राई, पीछे से माया उपजाई। पहिले त भन्छन् ज्योत निरञ्जन क्षर ब्रह्मको अण्डाबाट उत्पत्ति भयो, जन्म भयो परमात्माबाटै, र त्यसपछि दुर्गाको उत्पत्ति गरे परमात्माले नै, परमअक्षर ब्रह्मले, सत्पुरुष कबीर साहेबजीले। त फेरि के भन्दछन् कि पहले कीन निरंजन राई, पीछे से माया उपजाई। माया दुर्गालाई भनिन्छ। माया रूप देख अति शोभा, देव निरंजन तन मन लोभा। दुर्गाको सुन्दर रूपलाई देखेर यिनको भित्र विषय वासना प्रभावित भयो, प्रबल भयो। कामदेव धर्मराय सताए, देवी को तुरंत धर खाए। के भन्दैछन् कि यी कालको भित्र उत्तेजना उत्पन्न भयो र दुर्गा यिनको मुखमा पुगिन्। यिनले नराम्रो तरिकाले, अभद्र तरिकाले आलिङ्गनबद्ध गर्न हात फैलाएर राखेका थिए र चुम्बन गर्नको लागि आतुर थिए उनी।
पागलहरू जस्तै दुर्गा यिनको मुखको माध्यमबाट पेटमा पुगिन्। पेट से देवी करी पुकारा, हे साहेब मेरा करो उभारा। टेर सुनी तब हम ता आए, अष्टंगी का बंध छुड़वाए। परमात्मा भन्छन् धर्मदासी फेरि म दुर्गा कहाँ पुगे, दुर्गा कहाँ। पेटमा थिइन् उनी, उनलाई बाहिर निकाले मैले। सतलोक में कीन्या दुराचारी, काल निरंजन दीन्या नकारी। माया समेत दिया भगाई, 16 शंख कोस दूरी पर आई। अष्टंगी और ये काल अब दोई, मंद कर्म से गए बिगोई। धर्मराय को हिकमत कीन्या, नख रेखा से भग कर लीना। यी काललाई धर्मराय पनि भन्दछन् कसम खाएका थिए, प्रतिज्ञा गरेका थिए भगवानको अगाडि। परमात्माले भनेका थिए यी आत्माहरूलाई तिमीले दुखी बनाउँछौ। यिनले भने होइन नि, जसले जस्तो कर्म गर्छ म त्यस्तै फल दिन्छु। म त एकदम धर्मको राज गर्नेछु, त्यसैले धर्मराज भनिए। तर यहाँ चिनिन्छन् धर्मराजको नामले, तर गर्दछन् सधैँ अन्याय नै। धर्मराज माने न्यायाधीश। अब यी काल चिनिन्छन् त न्यायाधीशबाट, तर गर्छन् सधैँ अन्याय नै। त परमात्मा भन्दछन् निरञ्जन धन तेरा दरबार, जहाँ तनिक न न्याय विचार है है। अब के भन्दछन् त धर्मराय को हिकमत कीना, नख रेखा से भग कर लीना। भन्दछन् दुर्गामा जुन प्रजनन इन्द्रिय यिनले आफ्नो सिद्धि शक्तिले बनाइदिए। ज्योत निरंजन किने भोग बिलासा, माया को रही तब आशा। दुर्गा प्रेग्नेन्ट भइन्। 3 पुत्र अष्टंगी जाए, ब्रह्मा विष्णु शिव नाम धराए। ओए होए। यी परमात्मा परमेश्वरले स्वयं आएर कि यो सारा आफूद्वारा रचित सृष्टिको सारा ज्ञान बताए, विधान दिए 600 वर्ष पहिले। र यही तपाईँलाई पुराणमा आज तपाईँलाई बताउनेछौँ, देखेर तपाईँ हैरान भइहाल्नुहुन्छ। 3 पुत्र अष्टंगी जाए, ब्रह्मा विष्णु शिव नाम धराए। 3 पुत्रहरूको जन्म भयो दुर्गाबाट। यिनको ब्रह्मा विष्णु र शिव नाम राखियो। 3 देव विस्तार चलावे, इनमें यो जग धोखा खावे। यी तीनै देवता यी कालको ब्रह्माण्डको सञ्चालन गरिरहेका छन् र यिनलाई सर्वेश्वर मानेर यो दुनियाँले धोखा खाइरहेको छ। 3 लोक अपने सुत दीन्या, सुन निरंजन बासालीन्या। 3 लोक, पृथ्वी लोक, स्वर्गलोक र तल पाताल लोक। यी तीनै लोक आफ्नो पुत्रहरूलाई दिएर स्वयं यिनी शून्यमा शिखरमा एकान्त स्थानमा गुप्त रहन्छन्। गीताजी अध्याय नम्बर 7 को श्लोक नम्बर 24 र 25 मा स्वयं भन्दछन्, श्री कृष्णमा प्रवेश गरेर यी कालले बोलिरहेका छन्। भन्दछन् यो मूर्ख समुदाय मलाई म अव्यक्तलाई व्यक्तिम आपनम मनते, मलाई मनुष्य शरीरमा आएको मान्दछन्, कृष्ण मान्दछन्। आई एम नट कृष्ण। र यी भन्दछन् कि म कहिले पनि कसैको सामुन्ने आउँदिन, यो मेरो अनुत्तम घटिया नियम हो मेरो। अब जो भगवान, अब जुन पिता पुत्रहरूको पनि अगाडि आउँदैनन्, उनीहरूबाट लुक्छन् भने उनमा केही दोष छ। यो राम्रो नियम होइन उनको। यसैले यो अनुत्तम घटिया अटल नियम लेखिएको छ कि यो मेरो अटल नियम हो, अविनाशी नियम हो। र फेरि भन्दछन् कि म आफ्नो योग मायाले लुकिरहन्छु। यसबाट सिद्ध छ कि कहीँ आकारमा छन्, अव्यक्त छन्। अव्यक्तको अर्थ निराकार होइन। जसरी बादल छाउँछ सूर्यको अगाडि त त्यो हामीलाई देखिँदैन, त्यसको केही उज्यालो अलिकति त अवश्य पनि हामीले महसुस गर्छौँ, तर त्यो हामीले हेर्न सक्दैनौँ। त्यो बादलहरूभन्दा पारी अव्यक्त छ, त्यहाँतिर साकार छन्। जब देखिन साथ ऊ बादल हट्न साथ ऊ साकार हो, तर उनलाई निराकार भन्न सकिँदैन। ऊ भगवान देखिएमा साकार भइहाल्ने, नदेखिएमा चाहिँ नि निराकार। यो कुनै डेफिनेसन भयो भगवानको? उनी साकार नै छन्, हामीले देख्दैनौँ, यो फरक कुरा हो। उसलाई अव्यक्त भन्न सक्छौँ जो देखिँदैनन्, हामी देख्न सक्दैनौँ उसलाई, यो अलग कुरा हो। तर परमात्मा साकार छन्। निराकार र साकारको अलग अलग परिभाषा हुन्छ। निराकार भन्नाले कहिले पनि नदेखिने, जसको कुनै आकार नै छैन, र साकार जो शरीर छ, उसको कुनै आकार छ, उसलाई साकार भनिन्छ। जुन अज्ञानीहरूलाई ज्ञान छैन, उनीहरूले परमात्माको परिभाषा नै बदलिदिए आफ्नो ज्ञान सोचको आधारमा। ती तत्त्व ज्ञानहीन प्राणी हुन्। यिनी आफै भन्दछन् म लुकिराख्छु, म कसैको सामुन्ने आउँदिन। यही परमेश्वरको सच्चिदानन्द घन ब्रह्मको बाणीले भन्दैछ, कबीरको बाणीले के ये ज्योत निरंजन सुन ठिकाना, यानी माथि 21औं ब्रह्माण्ड माथिको अर्को स्थानमा बस्दछन्। और ब्रह्मा विष्णु शिव भेद न जाने। ब्रह्मा विष्णु महेशलाई पनि थाहा छैन ऊ कहाँ छ, को छ, कस्तो छ।
तीन लोक अपने सुत दीना, सोन निरंजन बासालीना। तीन देव सो उसको ध्यावे, निरंजन का वो पार न पावे। यी तीनै देवताले समाधि लाउँछन् तर पनि चेष्टा गर्दछन्, किनकि आत्मा रोक्न सक्दैन भगवानको बिना। कहिले काहीँ फेरि पनि चेष्टा गर्दछन् तपस्या गर्ने केही वर्षसम्म, तर उसको भेद पाउन सक्दैनन्। पहिले नै ट्राई गरेर हेरिसकेका थिए यिनले परमात्मा, तर भेटेनन्। यसैले दुर्गाले यिनीहरूलाई भनिदिए कि ऊ निराकार छ, त यिनले स्वीकार गरे कि ऊ निराकार छ। र यिनले पनि ट्राई गरेर हेरे, भेटिएन, त सबले उसको डेफिनेसन चेन्ज गरे आफ्नो सोचको आधारमा कि परमात्मा निराकार छन्, किनकि देखिँदैनन् उनीहरूको वे अफ वर्शिप परमात्मा देखिने वाला थिएन। वेदहरूमा जुन वर्णन छ परमात्माको बारेमा, ओम नाम र आदि जो साधन छ, यो परमात्मालाई पाउने होइन, किनकि गीताजी अध्याय नम्बर 11 को श्लोक नम्बर 47 र 48 मा यो श्रीमद् भगवत गीताजीको ज्ञान यो कालले नै दिइरहेका छन् श्री कृष्णजीमा प्रवेश गरेर। यिनी भन्दछन् कि अर्जुन, मेरो वास्तविक रूप यही हो, विराट रूप देखाए, र मेरो दर्शन, मेरो प्राप्ति मेरो यो रूप हो, र यो रूपमा म कसैलाई दर्शन दिन्न, किनकि मैले प्रतिज्ञा गरेको छु। र यी भन्दछन् कि अर्जुन, तिमी भन्दा पहिले मेरो यो रूपलाई जुन तिमीले आज देख्यौ, पहिले कसैले देखेको छैन यो विराट रूपलाई। अब श्री कृष्णले गीताजी भनेका भए यो पक्कै भन्थे कि मेरो यो विराट रूप यो असली रूप हो, यो काल रूप हो, यसलाई पहिले कसैले देखेको छैन। श्री कृष्णजी त कौरवहरूको सभामा पहिले आफ्नो विराट रूप देखाइसकेका थिए, त यो शब्द भन्दैन थिए जुन श्रीमद् भगवत गीता अध्याय नम्बर 11 को श्लोक नम्बर 47 मा भनेका छन्। र 48 मा भने कि यो मेरो प्राप्ति यानी मेरो रूपको दर्शन यानी भगवान प्राप्ति, ब्रह्म प्राप्ति, ब्रह्मको यो रूप हो, यो काल हो। भन्छन् न वेदहरूमा वर्णित विधिले, न कुनै जपले तपले, न कुनै क्रियाले कुनै पनि प्राप्ति गर्न सक्दैन। यसबाट सिद्ध छ कि गीताजी अध्याय नम्बर 8 को श्लोक नम्बर 13 मा भने कि ओम इति एकाक्षरम ब्रह्म व्यवहारण माम अनुसरणम, म ब्रह्मको केवल ओम एक अक्षर छ, यसको उच्चारण गरेर स्मरण गरेर वा ये पर्याति प्रचण्डेयम, जो शरीर छोडेर जानुसम्म स्मरण गरेर बस्दछन्, त मेरो माध्यमबाट मबाट लाभ प्राप्त गर्दछ, परम गति प्राप्त गर्दछ। ओम नामले जति गति हुँदछ त्यति लाभ प्राप्त हुन्छ। त यहाँ यी भन्दैछन् कि मेरो प्राप्ति न वेद वर्णित विधिबाट न तप जप कुनै क्रियाबाट प्राप्त हुन्छ, यो 11औं अध्यायको 47-48 मा। त यसैबाट सिद्ध भयो कि ती ज्योत निरञ्जनको कसैले दर्शन गरेनन् र भनिदिए कि ऊ निराकार छ। कहते खोजत थाकिया, अंत कहा बेचुन। खोज्दा खोज्दा थाकेर भनिदिए कि भगवान निराकार छन्, जबकि उनी साकार छन्। वेदले साकार भन्छ, पुराणले साकार भन्छ, कुरानले साकार भन्दछ र बाइबलले साकार भन्छ। र कुनै पनि धर्मको कुनै पनि भक्तसँग गएर सोध्नुहोस्, सबले भन्छन् भगवान निराकार छन्। अब अगाडि गएर म तपाईलाई पुरै डिटेल देखाउने छु, प्रत्येक शास्त्रमा प्रमाण दिन्छु। यी परमात्माद्वारा बताइएको सृष्टि रचना प्रमाणित गर्नेछौँ आफ्नै सद्ग्रन्थमा, तब तपाईलाई विश्वास हुनेछ। बोल सद्गुरुदेव की जय। आप सुन रहे थे जगत गुरु तत्वदर्शी संत रामपाल जी महाराज जी के मंगल प्रवचन। अधिक जानकारी के लिए विजिट कीजिए हमारी वेबसाइट www.jagatgururampalji.org। संत रामपाल जी महाराज जी के शुभ आशीर्वाद से पूरे विश्व भर में 500 से भी ज्यादा नाम दीक्षा केंद्र हैं, जिन पर संत रामपाल जी महाराज जी द्वारा ऑनलाइन निशुल्क नाम दीक्षा दी जा रही है। अपने नजदीकी नाम दीक्षा केंद्र का पता करने के लिए संपर्क करें 8222880541।